भएको संकेत प्राप्त भयो। अब सुरु हुन्छ हाम्रो बेलुकाको सहसचिव उपसचिव छलफल तयारी कक्षमा। स्वागत छ। नमस्कार। विषयमा हामीले छलफल गर्न गइरहेका छौँ। उत्तरदायित्व को प्रति उत्तरदायित्व हुने, उत्तरदायित्व नहुँदाखेरि के समस्याहरू आइपर्छन् र कर्मचारी तन्त्र समग्रमा कसरी अहिलेको उत्तरदायित्व पूर्वक काम गरिरहेको छ भन्ने विषयहरू यहाँ छलफलका विषयहरू हुन सक्छन्। अब उत्तरदायित्व भन्ने बित्तिकै यो व्यक्तिगत उत्तरदायित्व नभएर सार्वजनिक उत्तरदायित्वको रूपमा हामीले यसलाई बुझ्नुपर्ने हुन्छ र उत्तरदायित्वले एकदमै यो रेस्पोन्सिभ अथवा रेस्पोन्स गर्ने खालको अथवा जनता समक्ष पुग्ने खालको सबैका गुनासा सबैका जिज्ञासाहरूलाई समाधान गर्ने खालको गभर्नेन्स हैन शासकीय पद्धतिको चाहिँ यसले वकालत गर्छ। एकाउन्टेबल एडमिनिस्ट्रेसन उत्तरदायी प्रशासनको चाहिँ सार्वजनिक उत्तरदायित्वले माग गर्छ। उत्तर दिनै पर्ने अब्लिगेसन टु रिप्लाई जवाफदेही हुनै पर्ने जे कुराको जिम्मा लिएको छ आफूले जिम्मा लिएको आफूलाई दिएको कार्य विवरण अनुसारको अथवा आफूलाई काम गर्नका लागि तोकिएको विषयवस्तु चाहिँ को जवाफदेही आफै हुनुपर्ने त्यसप्रति आफै उत्तरदायित्व हुनुपर्ने विषय नै सार्वजनिक उत्तरदायित्वको विषयवस्तु हो र यो उत्तरदायित्व बिना लोकतन्त्र र सुशासन सम्भवै छैन। व्यक्ति संस्थाप्रति उत्तरदायी हुनु पर्यो, संस्था नियम कानुनप्रति उत्तरदायित्व हुनु पर्यो, राज्य व्यवस्था जनताप्रति उत्तरदायी हुनु पर्यो र मात्रै सुशासन र लोकतन्त्र जनताका लागि गरिने शासन लोकतन्त्र र जनताका लागि गरिने शासन सुशासनको आधार तयार हुन्छ। त्यसकारणले लोकतन्त्र र सुशासनलाई कायम गर्नका लागि व्यक्तिदेखि लिएर संस्थादेखि लिएर राज्य नै सबैको आफ्नो ठाउँबाट उत्तरदायित्व हुँदै गयौँ भने उत्तरदायित्वपूर्वक काम गर्यो भने चाहिँ समग्रमा व्यवस्था पुरै सुदृढ हुन्छ र त्यसले चाहिँ के गर्छ समग्रमा हामीले आत्मसात गरेको लोकतान्त्रिक शासन व्यवस्था र हामीले प्रदान गर्न चाहिरहेको शासन मध्येको पनि सुशासनको आधार स्तम्भ तयार हुन्छ र जनताले बढीभन्दा बढी अवसर सेवा सुविधा र विकासका प्रतिफलहरू प्राप्त गर्छन् भन्न सकिन्छ। दिएको अधिकार र जिम्मेवारीको निगरानी र नियन्त्रण गर्ने उपाय हो। कसैलाई अधिकार दिन्छ हामी कर्मचारी तन्त्रको कुरा गर्दाखेरि कर्मचारी तन्त्रलाई कानुनले नै अधिकार दिएको हुन्छ र त्यो अधिकार दिइसके पछाडि त्यो प्राप्त अधिकारको जिम्मेवारी पूर्वक त्यसलाई वहन गर्ने र आफूमा भएको जिम्मेवारीलाई चाहिँ नियन्त्रण गर्ने आफूले आफूलाई स्वनियन्त्रण गर्ने कुरा पनि उत्तरदायित्वपूर्वक अधिकार प्राप्त भयो भन्दैमा अधिकारको दुरुपयोग गर्नु भएन। त्यसलाई रेस्पोन्सिभ भएर उत्तरदायी भएर चाहिँ आफूलाई दिएको कार्य सम्पादन गर्नु पर्यो भन्ने कुराको यसले वकालत गर्छ। आफूलाई प्राप्त अधिकार र स्रोतको प्रयोग गरिएको कामको सम्बन्धमा सरकारवाला सामु जवाफ दिनुपर्ने दायित्व हैन। सरकारवाला भन्ने बित्तिकै आफ्नो कार्यालय आफूले अँगालिरहेको कार्य विवरण आफ्नो सुपरिवेक्षक हैन आफ्नो पुनरावलोकनकर्ता अथवा नीति नियम त्यो सबैप्रति चाहिँ हामी जवाफदेही भएर आफ्नो दायित्व पुरा गर्नुपर्ने कुरा चाहिँ सार्वजनिक उत्तरदायित्वले वकालत गर्ने रहेछ। सार्वजनिक अधिकारले उसलाई प्राप्त अधिकार शक्ति र स्रोतको प्रयोग गरी गरेको निर्णय वा काम र सोबाट प्राप्त नतिजाका सम्बन्धमा आम नागरिकलाई स्पष्ट गर्नुपर्ने दायित्व। कानुनद्वारा नै कुनै पनि कुराको कार्य सम्पादन गर्न उसलाई अधिकार दिएको छ भने त्यो गरेको कार्य सम्पादनबाट प्राप्त हुने चाहे त्यो सकारात्मक होस् चाहे त्यो नकारात्मक हो नतिजाप्रति उसले चाहिँ त्यसको जिम्मेवारी लिनुपर्छ। त्यसको प्रश्न आइपरेको खण्डमा कसैले उसले गरेको कार्य सम्पादनपछि कसैले प्रश्न गर्छ नागरिकले प्रश्न गर्छ भने त्यो प्रश्नलाई प्रष्ट उत्तर दिने पर्ने दायित्व पनि अधिकार प्राप्त व्यक्तिकै हुने कुराको पनि यसले सार्वजनिक उत्तरदायित्वले वकालत गर्छ। अधिकार प्राप्त अधिकारीले आफूलाई प्राप्त भएको अधिकार र जिम्मेवारी अनुसार सम्पन्न गरेको काम कारबाहीलाई
जनताप्रति जवाफदेही बनाउनु। किन यो अवधारणा हामीले छलफल गरिरहेका छौँ त? किन उत्तरदायी हुनु पर्यो त भन्दाखेरि जनताप्रति जवाफदेही बनाउनका लागि लोकतन्त्र र सुशासनको आधार स्तम्भमा रहेको उत्तरदायित्वले मात्रै शासन व्यवस्थालाई प्रभावकारी जनता केन्द्रित बनाउने भएको कारणले जनताप्रति उत्तरदायी अथवा जवाफदेही भएर काम गर्ने कुरा नै उत्तरदायित्वसँग जोडिएर आउँछ। उत्तरदायित्वमा एकातिर जिम्मेवारी निर्वाह गर्नुपर्छ भने अर्कोतिर जिम्मेवारी निर्वाह गर्ने क्रममा प्रयोग गरेको अधिकार र स्रोतको औचित्य पुष्टि गर्न सरकारवालालाई जवाफ दिनुपर्छ। हिजो नै सरले भन्नुभयो, हामीले वित्तीय लेखा परीक्षण गर्दाखेरि कानुनद्वारा तोकिएको अधिकारलाई उसले चाहिँ औचित्यता पूर्ण तरिकाले उसले प्रयोग गर्यो कि गरेन, उसको औचित्यता हेर्ने, नियमितता नियमसङ्गत तरिकाले उसले काम गर्यो कि गरेन भन्ने कुराहरू त लेखा परीक्षणकै क्रममा उसको पारदर्शी तरिकाले काम गर्यो कि गरेन भन्ने कुरा त त्यही जाँचिन्छ। त्यसका जाँच्ने उसले गरेको उत्तरदायित्वलाई जाँच्ने इकाइहरू पनि छन्, त्यसका मापदण्डहरू पनि छन् भनेर हामीले हिजो नै छलफल गरिसकेका छौँ। यही विषयवस्तु यहाँ पनि जोडिएर आउँछ। कसैले जिम्मेवारी निर्वाह गर्छ भने जिम्मेवारी निर्वाह गर्दाखेरि प्राप्त भएको अधिकार र उसले स्रोत परिचालन गरेको स्रोतको पुष्ट्याइ चाहिँ सरकारवालाले चाहिँ जवाफ दिनुपर्छ। ऊ एकदमै उत्तरदायित्व पूर्ण भएर काम गर्नुपर्छ भन्ने कुराहरू यहाँ आउँछन्। जति माथि गयो उत्तरदायित्व चाहिँ बढ्दै जान्छ र जति तल गयो जिम्मेवारी बढ्दै जान्छ। है, जति माथि पद सोपान श्रृङ्खला अनुसार जति उपल्लो पदहरूमा जान्छ त्यति नै बढी उत्तर दिनुपर्ने, त्यति नै बढी उत्तरदायी हुनुपर्ने हुन्छ भने माथिल्ला पदहरूमा उत्तरदायित्वको मात्रा बढी हुन्छ भने तल्ला पदहरूमा जिम्मेवारी बढी हुन्छ। कुनै एउटा कार्यालयको उदाहरण लिने हो भने एउटा कार्यालयमा काम गर्ने विभिन्न तहविहीनदेखि लिएर होइन त्यहाँ अब श्रेणी एउटा तोकिएको श्रेणी अनुसारको कार्यालय प्रमुख हुन्छ, तर जिम्मेवारी चाहिँ सबैले लिएका हुन्छन्। तल काम गर्ने जति तल्लो तहमा गयो त्यति नै बढी जिम्मेवारी लिएर काम गरिराखेको हुन्छ, तर त्यसको उत्तरदायित्व त्यसको समग्र जिम्मा चाहिँ कसले लिइराखेको हुन्छ त? शाखा प्रमुखहरूले अथवा समग्रमा त्यो कार्यालयमा भएको गतिविधिको जिम्मा चाहिँ कार्यालय प्रमुखले चाहिँ लिइराखेको हुन्छ। त्यस कारणले उत्तरदायित्व भन्ने कुरा माथि बढ्दै जाने रहेछ र जिम्मेवारी भन्ने कुरा चाहिँ तल जाँदै रहेछ। र समग्रमा यो सार्वजनिक उत्तरदायित्व भनेको के हो त? सम टोटल अफ रेस्पोन्सिभनेस। यो आफू चाहिँ रेस्पोन्सिभ हुनुपर्ने, उत्तरदायी हुनुपर्ने, जिम्मेवारी लिनुपर्ने र उत्तरदायी हुनुपर्ने, उत्तर दिनुपर्ने, आफूले गरेको कामको चाहिँ आफै जवाफदेही हुनुपर्ने कुरालाई चाहिँ सार्वजनिक उत्तरदायित्वले चाहिँ वकालत गर्ने रहेछ। यिनै कुराहरू आए। यसमा केही सरहरूले पनि थप्नुभयो भने अझै सुनमा सुगन्ध हुन्छ। ठिक छ सर। यो हजुरले भनेकै जस्तो यो उत्तरदायित्व चाहिँ शब्द कसरी आएको भनेदेखि सार्वजनिक स्रोतको सार्वजनिक पदाधिकारी हुन्छ, उसलाई कानुनले अधिकार दिएको हुन्छ। कानुनको अधिकारको प्रयोग गरेर त्यो सार्वजनिक पदाधिकारीले आफ्ना काम कारबाहीहरू एक्टिभिटिजहरू सञ्चालन गरेको हुन्छ। त्यो सञ्चालन गरेको सार्वजनिक पद, सार्वजनिक काम, अनि उसले चाहिँ त्यो सार्वजनिक पदको प्रयोग गरेर गरेको सार्वजनिक कामको चाहिँ सरकारवालाहरूलाई अघि भन्यो सरकारवाला को हुन सक्छन् त भन्दा उसको सिनियर बोस पनि हुनसक्छ, जनता पनि हुन सक्छन्, अनि अरू निकायहरू पनि हुन सक्छन्। तिनीहरूलाई चाहिँ उत्तर दिने, यसको शब्दले नै यो उत्तरदायित्व भन्ने शब्दले नै उत्तर दिने, आफूले गरेको कामको सम्बन्धमा मैले यो कानुनको प्रयोग गरेर मलाई दिएको अधिकार यो थियो, मैले यो काम प्रयोग गरेर यी कामहरू मैले गरेको छु भनेर आवश्यक परेका बेलामा अथवा जुनसुकै बेला पनि उसले चाहिँ उत्तर दिने कामलाई नै उत्तरदायित्व भनिन्छ। हजुरले भनेको ठिक छ सर। अब अरू सरहरूले भन्नुहुन्छ उसले सकारात्मक काम गरेर त्यसको वाहवाही पायो, त्यसको स्याबासी पायो भने पनि लिनु पर्यो। यहाँ काम गर्दै जाँदाखेरि केही नकारात्मक कुरा आयो अथवा नतिजा चाहिँ सोचे जस्तो भएन अथवा केही कुरा चाहिँ अस्पष्ट भयो भने प्रष्ट गर्ने जिम्मेवारी पनि अधिकार प्राप्त व्यक्तिकै हुने रहेछ भन्ने कुरा पनि यसमा आएको छ। सर हजुर, यो उत्तरदायित्व र जवाफदेहितामा के फरक छ शाब्दिक रूपमा? शाब्दिक रूपमा अब उत्तरदायित्व भनेको अब आफूले उत्तरदायित्व के भन्नु हो? जवाफदेहिता होइन।
उत्तरदायित्व भन्ने कुरा चाहिँ अब आफूले मनन गर्ने कुरा भयो। अब जवाफदेही हुनुपर्ने भने चाहिँ अब उत्तरदायी हुने भन्ने कुरा त कसैले नसोधे पनि कसैले नभने पनि उत्तरदायी हुनुपर्ने भन्ने कुरा हो। अब जवाफदेहिता चाहिँ अब प्रश्न उठायो भने होइन अथवा उस्तै उस्तै जस्तो पनि लाग्छ। प्रश्न जवाफदेही हुनु भनेको त अब उत्तर दिन सक्ने होइन, कसैले सोधेको कुरामा प्रश्न गर्न सक्ने भन्ने कुरा आउँछ होला। अरू सरहरूले केही राख्नुहुन्छ कि? यसलाई उस्तै उस्तै लाग्छ। अब उस्तै त जस्तो उत्तरदायित्वको इङ्ग्लिस शब्द एकाउन्टेबिलिटी भन्ने हुन्छ, अनि जवाफदेहिताको इङ्ग्लिस शब्द आन्सरेबिलिटी भन्ने हुन्छ होइन। अब उस्तै त हो होला। अब यसमा अब त्यही त के छ, अरू सरहरूको पनि यसो केही टक्कै निचोड आउँछ कि? सर, यो उत्तरदायित्वको सम्बन्धमा कुनै काम किन गर्नु परेको, त्यो काम कसरी गरियो, कस्तो परिणाम प्राप्त भएको छ भन्ने कुराको व्याख्या गर्नुपर्ने जिम्मेवारीलाई उत्तरदायित्व भनिन्छ भनी अलि उत्तरदायित्वमा मैले अलिकति थपेको। अनि सार्वजनिक पदाधिकारीलाई जनताप्रति उत्तरदायी बनाउने माध्यम सार्वजनिक उत्तरदायित्व भनेर उत्तरदायित्वमा अलिकति थप गरेको। पारदर्शिताको विषयमा अब सरहरूले अरू सरहरूले केही भन्नुहुन्छ कि यसमा? त प्रश्न यहाँ मैले कति प्रश्न भेटिनँ। सरले केही यो के फरक छ? फरक त पक्कै होला शब्दमा, उत्तरदायित्व जवाफदेहितामा, किनकि अङ्ग्रेजी वर्ड पनि बेग्ला बेग्लै छ। के छ शिव सर यसो लागेका कुराहरू? शिव सर बोल्नु भएन? मैले सुनेको पनि त्यही अघि हाम्रो बेनोज सरले भन्नुभयो जुन कृष्ण भट्टाचार्यले, उहाँले भने कि जस्तो उत्तरदायित्व भनेको चाहिँ अब उत्तर दिने काम के, त्यो कसैले नमागिकन पनि। जस्तो यहाँ पनि अघि त हाम्रो त्यो हिजो पढाउनु भएको थियो नि पुल मोडल र पुस मोडल, त्यसले धेरै ठाउँमा काम गर्छ क्या। कसैले मागेन भने पनि त्यो उत्तर दिनुपर्ने अथवा जानकारी गर्नुपर्ने उत्तरदायित्व हुनु। आफूले सम्पादन गरिसकेको कामहरूको चाहिँ आफूले सम्पादन गरेको कार्यहरूलाई चाहिँ त्यसको यस्तो यस्तो कार्य गरे भनेर चाहिँ सरकारवाला वर्ग माझ दिने उत्तरलाई चाहिँ उत्तरदायित्व भनिँदैन सर? त्यो पनि भन्न मिल्यो होइन। उत्तरदायित्व भनेको जस्तै छ आफूले गरेको कामप्रति चाहिँ, जस्तो आफूले जे काम कार्य सम्पादन गर्छ नि त्यो कामप्रति चाहिँ हरेक व्यक्तिको चाहिँ उत्तरदायित्व हुन्छ भन्छ नि। त्यो भनेको उसले चाहिँ उत्तर दिन सक्नुपर्छ, उत्तर दिनुपर्छ भनेको। अब जवाफदेहिता भनेको चाहिँ जो मान्छे अर्थात् ऐन र नियमले तोके अनुसारको कार्य आफूले सम्पादन गरिसकेपछि सो कार्यको चाहिँ सरकारवाला वर्गमाथि आफूले दिने जुन कर्तव्य हुन्छ त्यसैलाई पनि त उत्तरदायित्व भनिन्छ नि सर? उत्तरदायित्व भनेको कर्तव्यसँग जोडिएको हो। अब जवाफदेहिता भनेको चाहिँ माग्न आएको खण्डमा होइन, जस्तो माग्न आएको खण्डमा यसमा चाहिँ जस्तो जो व्यक्ति चाहिँ अब आन्सरेबिलिटी भन्छ नि, जो मान्छेले केही प्रश्न गर्यो, जहाँ प्रश्न जन्मिन्छ त्यहाँ जवाफ अनिवार्य जन्मिन्छ अरे होइन। जहाँ जो मान्छेले प्रश्न गरेर माग्छ केही कुरा, यो के हो त भन्न माग्छ भने उसले जवाफ दिनुपर्छ। एउटा सार्वजनिक पदाधिकारीले जवाफ दिनुपर्छ भनेको जवाफदेहिता भयो। उत्तरदायित्व भनेको कोही माग्न आएन, नमागिकन पनि त मान्छेले जवाफ दिनुपर्ने छ नि, कति कुरा उत्तर दिनुपर्छ, त्यसलाई चाहिँ जवाफ भन्दैन उत्तर। कसैले केही मागेन ल त्यत्तिकै देश चलाउने त उसले गरेका आफ्ना कार्य सम्पादन सार्वजनिक चासोका विषय, यसको स्वतः रूपमा त्यो पुल फ्याक्टर र पुस फ्याक्टर हिजो हामीले पढ्यौँ नि, त्यो हरेकमा जोडिन्छ। त्यो चाहिँ उत्तरदायित्वसँग जोडिन्छ भन्ने मैले बुझेको छु। अब अरू के छ? हो, उसले कसैले क्वेसनै गरेन भने पनि क्वेसन नआउने गरी, प्रश्न नआउने गरी सबैलाई चित्त बुझाउने कुरा, आफ्नो जिम्मेवारी लिने कुरा चाहिँ उत्तरदायित्व भयो। अब प्रश्न गर्छ भने पनि त्यो प्रश्नलाई उत्तर दिन सक्ने किसिमको होइन, उत्तर दिन सक्ने कुरा चाहिँ के हो त? जवाफदेहिता भयो। त्यो चाहिँ सिद्धान्तहरू छन् सार्वजनिक उत्तरदायित्वका। सिद्धान्त भन्ने यो व्यवहारिक सिद्धान्तहरू हो नि। प्रतिपादित सिद्धान्त भन्दा पनि यो गर्यो भने चाहिँ सार्वजनिक उत्तरदायित्व हुन्छ भनेर यो अवलम्बन गरिएका विश्वासहरू हुन्, आधारहरू हुन्। त्यसलाई नै सिद्धान्त भनिएको छ। पहिलो चाहिँ पूर्व सावधानीको सिद्धान्त अथवा उत्तरदायी हुनका लागि हामीले कन्सियस हुनु पर्यो, सावधान भएर काम गर्नु पर्यो। पहिले नै हामीले एउटा कर्मचारी भइसके पछाडि, कर्मचारी तन्त्रको एउटा अभिन्न अङ्ग भइसके पछाडि चाहिँ हामीले गरेको काम चाहिँ यो गरेको कामलाई चाहिँ कुन कानुनले निर्दिष्ट गरिराखेको हुन्छ, कुन कार्यविधिले अवलम्बन गरिराखेको हुन्छ। यो काम गलत भयो भने त्यसलाई कुन कुराले चाहिँ
दण्ड सजायको भागीदार बनाउँछ। त्यस कारणले भनिन्छ नि हरेक सिग्नेचर गर्दाखेरि चाहिँ त्यसको प्रो एन्ड कोन्स अथवा त्यसको चाहिँ सकारात्मक र नकारात्मक कुरा के हुन सक्छ है भन्ने कुरा दिमागमा सेट गरेर मात्रै कुनै पनि कुराको दीर्घकालीन र अल्पकालीन महत्त्व राख्ने कागजहरूमा चाहिँ एउटा अधिकृतले हस्ताक्षर गर्नुपर्छ भनिन्छ। यो यही पूर्व सावधानीको सिद्धान्तमा आउँछ जस्तो लाग्छ। हामीले कुनै पनि कामहरू कार्य सम्पादन गर्दै गर्दा त्यसका सकारात्मक कुराहरू के कहाँ प्रभाव पर्न सक्छन् भन्ने कुरा पनि सावधानी अपनाउनु पर्यो। यदि नकारात्मक कुरा पर्न सक्छ भने पनि यो पनि हुन सक्छ है भन्ने कुरा चाहिँ हामी सावधान भएर हामीले गर्ने कामहरू चाहिँ अपनाउनु पर्यो। त्यस्तो भयो भने चाहिँ हामी बढी उत्तरदायी हुन्छौँ। त्यस कारणले पूर्व सावधानीको सिद्धान्तले पनि त्यसको वकालत गर्छ। अधिकार, कर्तव्य र उत्तरदायित्वको सन्तुलनको सिद्धान्त हो यो हैन। अधिकार पनि दिएको हुन्छ, त्यो अधिकार पुरा गर्नका लागि आफ्ना कर्तव्यहरू पनि हुन्छ आफै जवाफ दिनुपर्छ र कर्तव्यहरू अधिकार र कर्तव्यलाई पुरा गर्नका लागि चाहिँ मानिस उत्तरदायी हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ अथवा कर्ता उत्तरदायी हुनुपर्छ। यी कुराहरू भयो भने सन्तुलन हुन्छ भनेर यसलाई चाहिँ उत्तरदायित्वलाई चाहिँ अधिकार, कर्तव्यको र उत्तरदायित्वको सन्तुलनको सिद्धान्त पनि भनिन्छ। कार्य स्वायत्तताको सिद्धान्त। अब काम गरिसकेको उत्तर आफूले दिनुपर्ने भइसकेपछि आफ्नो काम गर्ने तरिका पनि के हुनु पर्यो? स्वायत्त हुनु पर्यो। कसैले हस्तक्षेप गर्नु भएन हैन। कानुनले त निर्धारित गरेको छ, तर निर्धारित कानुन अनुसार गर्ने काम गर्ने तरिका हैन मा पनि उसलाई चाहिँ के हदसम्म चाहिँ उसलाई स्वायत्तता दिनु पर्यो। नत्र उसलाई स्वायत्तता कार्य स्वायत्तता दिएन भने चाहिँ ऊ चाहिँ के हो जवाबदेही हुन सक्दैन। मलाई त सबैले डिस्टर्ब गरिरहेको थिएँ, यो मैले गरेको होइन, यो त जबरजस्ती गरेको भन्ने किसिमको अथवा उसले अपनत्व महसुस गर्न सक्छ। कहाँ के कमेन्ट गर्दैछ भक्का भक्की बुनुले कमेन्ट आमा अर्को आमा मेरो चाहिँ आमा बाइकको चाहिँ उडाउँछु अनि मेरो चाहिँ बाइकको फोटो जम्मै उडाइदिन्छु म। बाइकको फोटो कहाँ राखिदिनु उडाउँको के हो कसको उसले दिएको जवाब, अधिकार प्राप्त व्यक्तिले दिएको जवाबदेहिता हुन्छ, त्यो वैध हुनु पर्यो अथवा बहुसंख्यक मानिसले विश्वास गर्ने हुनु पर्यो। कुनै एउटा कार्यालयको प्रवक्ताले कुनै एउटा निर्णयको बारेमा उसले सार्वजनिक गर्छ भने त्यो धेरै मान्छेले चाहिँ विश्वासै नगर्ने यस्तो काम पनि एउटा कार्यालयले गर्न सक्छ र अथवा यस्तो निर्णय पनि हुन सक्छ र भन्ने कुरा मान्छेले मानेन भने त त्यो वैध भएन नि त। त्यस कारणले गरेको निर्णय के हुनु पर्यो? वैध हुनु पर्यो। वैधताले केले जाँच गर्छ त भन्दाखेरि लोकतन्त्रमा बहुसंख्यक मानिसहरूको विश्वासले समर्थनले चाहिँ त्यसको वैधता चाहिँ जाँच गरिन्छ हैन। के अरे बहुमतले शासन गर्ने अल्पमतलाई बहुमतले शासन गर्ने व्यवस्था लोकतन्त्र हो भनिन्छ नि। बहुसंख्यक मानिसहरूको विचार मिलेपछि त्यो एउटा सिद्धान्त जस्तो हुन्छ। त्यस कारणले कुनै पनि कार्यालयले गर्ने निर्णय, कुनै पनि कर्मचारीले गरेको कामको सम्पादनको वैधता जाँच चाहिँ कसरी हुन्छ त भन्दाखेरि धेरैभन्दा धेरै मान्छेले यो सही हो है भन्नु पर्यो अनि मात्रै त्यो वैध हुन्छ जस्तो लाग्छ। सामूहिक जवाफदेहिताको सिद्धान्त। काम त गर्यो कार्यालयले, तर त्यो कार्यालयले गरेको काम एउटा व्यक्तिको मात्रै होइन, उता एउटा प्रतिनिधि हो नि त। उता एउटा स्थायी सरकारको प्रतिनिधि हो, सरकारको एउटा प्रतिनिधिको रूपमा उसले काम गरिराखेको हुन्छ। उसले आफ्नो व्यक्तिगत काम सम्पादन गरिराखेको हुँदैन, उसले एउटा चाहिँ सार्वजनिक महत्त्वको कामहरू गरिरहेको हुन्छ। त्यस कारणले एउटा व्यक्तिले गरेको काम यो व्यक्तिको मात्रै हो भनेर उसको मात्रै उत्तरदायित्व हो भन्नुभन्दा पनि यो समग्र कार्यालयको यो चाहिँ के हो त उत्तरदायित्वको विषय हो भनेर कुनै पनि काम कर्तव्य अथवा निर्णयहरूलाई चाहिँ सामूहिक जवाफदेहिता यसले चाहिँ लिनुपर्छ भन्छ। पूर्ण उत्तरदायीको सिद्धान्त। यो आदियुगी कुरा चाहिँ मलाई थाहा छ, गरिसकेको काम चाहिँ मलाई यो आदियुगी कुरा चाहिँ यसको प्रोसेसै थाहा भएन, यो के भएको हो भन्ने कुरा चाहिँ भएन, गर्नु भएन। पूर्ण चाहिँ कुनै पनि कामहरू भइसके पछाडि, कुनै पनि निर्णय भइसके पछाडि अथवा आफूले कार्य सम्पादन गरिसके त्यसको पूर्ण जिम्मेवारी लिनु पर्यो, पूर्ण उत्तरदायित्व लिनु पर्यो भन्ने कुरा पूर्ण उत्तरदायित्वको सिद्धान्तले भन्छ। पारदर्शिताको सिद्धान्त। गरिएका काम कर्तव्यहरू सबैले बुझ्ने। हामीले हिजै छलफल गरिसकेका छौँ पारदर्शिता के हो भन्ने विषयमा हैन। त्यो पारदर्शी सबै कुराहरू चाहिँ हुनु पर्यो भन्ने कुरा पनि यो उत्तरदायित्व अन्तर्गतका सिद्धान्तहरूले चाहिँ छलफल गर्छ। सरले यसमा कसरी के थप्न सक्नुहुन्छ?
ठिक छ सर। लालबहादुर सर केही बोल्नु भएको छैन आज? होइन ठिकै छ सर, सबै कुरा आइरहेको छ जस्तो लाग्छ। अब केही भयो बोलिहाल्छु नि सर म त। ठिक छ सर। किन त अब सार्वजनिक उत्तरदायित्वको आवश्यकता किन भन्ने कुरा छ। शक्ति, अधिकार र स्रोतको दुरुपयोग रोक्न, होइन? अधिकार प्राप्त व्यक्ति चाहिँ उत्तरदायी भएन भने, जवाफदेही भएन भने शक्ति, अधिकार र स्रोतको दुरुपयोग हुन्छ। त्यस कारणले पनि उत्तरदायित्व चाहिन्छ। रुल अफ ल, कानुनको शासन, ट्रान्सपरेन्सी, पारदर्शिता, फेयरनेस, निष्पक्षता, जवाफदेहिता र इन्टिग्रिटी भनेको उच्च नैतिकताका लागि पनि के चाहिन्छ त? सार्वजनिक उत्तरदायी हुनुपर्ने कुराको आवश्यकता हुन्छ। स्रोत साधनको कुशल र मेदव्ययी परिचालन, व्यक्ति अथवा कर्मचारी उत्तरदायी भयो भने स्रोत र साधनको दुरुपयोग गर्दैन। के कामका लागि कसरी प्रयोग गर्नुपर्ने हो, यसको आवश्यकता के हो, आवश्यकताका ठाउँमा मात्रै गर्ने, होइन? कतिपय ठाउँहरूमा कुराहरू आउँछन् नि। अब सार्वजनिक पद धारण गरेका मन्त्रीहरू चाहिँ मन्त्री हुनका लागि उसलाई चाहिँ मन्त्री हुँदाखेरि दिएको सुविधा चाहिँ मन्त्री सकिसके पछाडि पनि घरसम्मै लिएर गए, स्रोत साधनको चाहिँ दुरुपयोग गरे, कुशल र मितव्ययी भएनन्। उनीहरू चाहिँ अब उत्तरदायित्वको चाहिँ गलत प्रयोग गरे भन्ने कुराहरू पनि आइरहेको हुन्छ। कार्य सम्पादनमा प्रभावकारिता बढाउनु, जति व्यक्ति उत्तरदायी हुँदै जान्छ, कर्मचारी हुँदै जान्छ, उसको कार्य सम्पादन पनि त्यति नै चुस्त र प्रभावकारी हुँदै जान्छ। भ्रष्टाचार, अनियमितता र दुरुपयोग रोक्न, उत्तरदायी हुने बित्तिकै उसले भ्रष्टाचार नगर्ने भयो, ऊ जिम्मेवार हुने भयो, अनियमितता नगर्ने भयो, हरेक किसिमका दुरुपयोगहरूलाई रोक्नका लागि पनि उत्तरदायित्वको आवश्यकता हुने रहेछ। प्रशासनिक विकृतिको अन्त्य गर्न, यो चेन अफ कमान्ड, उत्तरदायित्वले चेन अफ कमान्ड, होइन, अथवा एउटा पद सोपान श्रृङ्खलाको महत्त्वलाई पनि यसले चाहिँ अभिवृद्धि गर्छ जस्तो लाग्छ। प्रशासनिक विकृतिहरूलाई चाहिँ यसले रोक्छ। माथिको आदेशलाई मान्ने, नियम कानुन प्रतिको विश्वासलाई शिरोधार्य गर्ने कुराहरू पनि यसमा आउँछन् जस्तो लाग्छ। प्रशासनप्रति नागरिकको विश्वास बढाउनु, यदि प्रशासन उत्तरदायी छ, प्रशासन चाहिँ जनताको कुरा सुन्छ भने त्यहाँ के हुन्छ? नागरिकको विश्वास पनि बढेर जान्छ। कर्मचारीको सदाचारिता र नैतिक आचरण सुदृढ गर्नु, कर्मचारी उत्तरदायी भयो भने सदाचार देखिन्छ। भ्रष्टाचारी अथवा जनताको आवश्यकता र माग अनुसारको काम गर्दैन भन्ने किसिमका आरोपहरू चाहिँ कर्मचारीलाई लाग्ने कुराबाट मुक्त हुन्छ। नैतिक आचरणमा रहने बित्तिकै समग्र सङ्गठनप्रतिको विश्वास नै बढेर जाने र सङ्गठन र व्यक्तिको अथवा कर्मचारी तन्त्रको आचरण नै सुदृढ भएर जाने कुरा पनि उत्तरदायित्वसँग जोडिएर आउँछ। सेवा प्रवाहलाई प्रभावकारी बनाउनु, उत्तरदायी भयो भने आज मैले गर्नुपर्ने कामहरू के हुन्, आजको दिनमा गर्नुपर्ने काम प्रति उत्तरदायी भयो भने त्यो कामलाई त्यही दिनमा सक्यो भने पनि सेवा प्रवाह चुस्त दुरुस्त हुने भयो नि त। त्यस्ता सेवा प्रवाह चुस्त दुरुस्त हुने बित्तिकै नागरिकको विश्वास बढ्ने हो। नागरिकको विश्वास बढ्नु भनेको पनि प्रशासनप्रतिको नागरिकको विश्वास बढ्ने कुराले नै सार्वजनिक उत्तरदायित्वलाई बढाउने भयो। प्रशासनिक काम कारबाहीमा निष्पक्षता कायम गर्नु, हामीले उत्तरदायी भएर काम गर्यौँ भने प्रशासनिक काम कारबाही पनि निष्पक्ष भएर जान्छ, कसैमा बायसनेस देखिँदैन। जवाबदेही प्रशासनिक व्यवस्थाको सुनिश्चित गर्नका लागि पनि हामीले उत्तरदायी भएर काम गर्नु पर्यो, विधि विधानभित्र बस्नु पर्यो, नेतृत्वकर्ताको मूल्याङ्कनको आधारको रूपमा कार्य गर्नु। यी कुराहरू चाहिँ सार्वजनिक उत्तरदायित्वको आवश्यकता किन त भन्दाखेरि, होइन, यी कुराहरू गर्नका लागि सार्वजनिक उत्तरदायित्व चाहिने रहेछ। अब अघि पनि यहाँ आयो पारदर्शिता, सार्वजनिक उत्तरदायित्वका पूर्व शर्तहरू। सार्वजनिक उत्तरदायित्व हुन अथवा सङ्गठन उत्तरदायी हुन, कर्मचारी तन्त्र उत्तरदायी हुनका लागि पहिले नै चाहिनुपर्ने अथवा पूर्वाधारहरू, पूर्व शर्तहरू के हुने रहेछन् त भन्दाखेरि, अघिले हामीले छलफल गऱ्यौँ, पारदर्शिता र उत्तरदायित्व सँगसँगै जानुपर्छ। उत्तरदायित्व चाहिँ भयो तर सबै कुराहरू चाहिँ गोप्य भयो भने उत्तरदायी हुन्न, किनकि अर्काले के काम गरिरहेको छ, अर्काले गरेको कार्य सम्पादन के भइरहेको छ, समग्र सङ्गठनको कार्य शैली कस्तो छ भन्ने कुरा थाहा भएन, ट्रान्सपरेन्ट भएन, पारदर्शी भएन भने त सामूहिक उत्तरदायित्व, अघि हामीले भन्यौँ नि, सामूहिक उत्तरदायित्व लिनै सकिँदैन। एउटै कार्यालयको कुरा गरौँ न, कार्यालयले गर्ने काम कार्य सम्पादनको विषयमा चाहिँ त्यो कार्यालयभित्रका सबै मान्छेहरूमा पारदर्शी भएन भने त सामूहिक उत्तरदायित्व लिनै सक्दैन।
त्यस कारणले एउटा काम गरिरहेको त्यो त संस्थागत कार्य सम्पादन गरिरहेको हुन्छ। त्यस कारणले कार्यालयको पारदर्शिता र उत्तरदायित्व चाहिँ सँगसँगै जानुपर्छ, अनि मात्रै उत्तरदायी हुन सकिन्छ भन्ने कुरा यसले मान्छ। उत्तरदायित्व कानुनद्वारा नै किटान हुनुपर्छ। के काम गर्ने हैन, कार्य विवरणहरू छ नि, कार्य विवरण दिने, कार्य विवरण उसलाई कार्य विवरणको आधारमा उसलाई उसको दायित्व तोकिदिने। दायित्व चाहिँ के हुनु पर्यो त, मनगढन्ते हुनु भएन, मौखिक आदेशका आधारमा हुनु भएन, कानुनद्वारा नै किटान गरिएको हुनु पर्यो अथवा लिपिबद्ध हुनु पर्यो। यसले चाहिँ उत्तरदायित्वलाई अझै व्यवस्थित गर्छ। वस्तुगत र स्पष्ट मापदण्ड तोक्नु पर्यो। हामीले सधैँ भन्छौँ नि, दण्ड र पुरस्कार हैन। राम्रो काम गर्यो भने यो यसरी यो प्रोसेसद्वारा राम्रो काम गर्यो भने यसले चाहिँ स्याबासी पाउँछ हैन, त्यसको पुरस्कृत हुन्छ। गलत काम गर्यो, यो कुराहरू गलत हुन्छ, यो काम गर्यो भने उसले चाहिँ सजाय पाउँछ भन्ने कुराको वस्तुगत र स्पष्ट मापदण्डहरू चाहिँ दण्ड र पुरस्कारको गर्यो भने पनि उत्तरदायित्वलाई अगाडि बढाउनका लागि मलदल गर्छ। कसलाई कुन कुरा खुलाउनु पर्ने हो कानुनले, कसलाई कुन कुरा खुलाउनु पर्ने हो कानुनले तोक्नुपर्छ हैन। कस्ता किसिमका निर्णय कसले गर्ने भन्ने कुराको निर्णय गर्ने अधिकार कुराहरूको पनि कानुनद्वारा स्पष्ट हुनु पर्यो। गुनासो सुनवाईको प्रभावकारी संयन्त्र हुनु पर्यो हैन। जस्तै अब कार्यालयमै गुनासो सुन्ने अधिकारी कार्यालय प्रमुखलाई तोकिराखेको हुन्छ। कार्यालयमै पनि कार्य सम्पादनका क्रममा कतिपय गुनासो आयो, अन्तरशाखामा समन्वय भएन हैन, कर्मचारी बिचमा नै सौहार्दपूर्ण वातावरण भएन, कार्य सम्पादनको लागि स्वच्छ वातावरण निर्माण भएन भने पनि हामीले उत्तरदायित्व कायम गर्न सक्दैनौँ। त्यसकारणले त्यस्ता किसिमका गुनासाहरू आइपर्न सक्ने कठिनाइहरूको सुनवाई गर्ने पनि संयन्त्र भयो भने चाहिँ अनि हामीले उत्तरदायित्व कायम गरेर जान सक्छौँ। राजनीतिक इच्छा शक्ति र प्रतिबद्धता हुनुपर्यो। अघि नै हिजो हामीले पनि व्यापक छलफल गरिसकेका छौँ। यो सबै कुरा सार्वजनिक प्रशासन कर्मचारी संयन्त्रलाई एउटा ट्र्याकमा लाने, एउटा दिशानिर्देश गर्नका लागि चाहिँ राजनीतिक इच्छा शक्ति हुनुपर्छ, राजनीतिक नेतृत्व इमान्दार हुनुपर्छ, देश र जनताप्रति समर्पित हुनुपर्छ। राजनीतिक इच्छा शक्ति भएको राजनीतिक व्यवस्था भयो, नेतृत्व भयो भने समग्र कर्मचारी तन्त्रमा पनि त्यसको प्रभाव पर्छ र त्यो आफै सङ्ग्लिँदै जान्छ, आफै त्यो स्पष्ट हुँदै जान्छ, व्यवस्थित हुँदै जान्छ भन्ने विषयमा पनि हामीले हिजोका कक्षाहरूमा पनि छलफल गरिसकेका छौँ। अधिकार र जिम्मेवारीको स्पष्ट किटान हुनु पर्यो, अनि मात्रै उत्तरदायित्वको प्रवर्धन हुन सक्छ। मापन योग्य कार्य सम्पादन सूचकहरू हैन, हामीले चाहिँ इन्डिकेटर्सहरू बनाउँदाखेरि राम्रो काम गर्ने मापन गर्ने इन्डिकेटर्सहरू के हुन्, नराम्रो कामको मापन गर्ने इन्डिकेटर्सहरू के हुन्। अहिले पनि हाम्रो कर्मचारी संयन्त्र हाम्रो योग्यता प्रणालीको मापन गर्ने विषयहरू चाहिँ वैज्ञानिक भएन, वस्तुगत भएन, स्पष्ट भएन। यो साँगो पागो सबैले एउटै खालको नम्बर पाउने भयो। त्यस कारणले मूल्याङ्कन प्रणाली बढुवाका कुराहरूको विषयमा आउँछ नि हैन, यो कार्य सम्पादन मूल्याङ्कनका विषयहरू चाहिँ वस्तुगत वैज्ञानिक समय सापेक्ष भएका छैनन् भन्ने कुराहरू आउँछ। यो कुराहरू पनि व्यवस्थित हुँदै गयो, वैज्ञानिक हुँदै गयो भने पनि उत्तरदायित्वलाई चाहिँ बढाउने रहेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। पारदर्शी कार्यप्रणाली र संस्कार अघि पनि हामीले छलफल गरिरहेका छौँ। यस्ता विषयवस्तुहरूमा चाहिँ हामी प्रष्ट भयौँ, यी कुराहरूको आधार तयार भयो भने चाहिँ सार्वजनिक उत्तरदायित्व प्रवर्धन भएर जान्छ र हामीले सकारात्मक नतिजा प्राप्त गर्न सक्छौँ भन्न सकिन्छ। केही छ सरहरूको? अर्को चाहिँ अब हामीले वित्तीय अनुशासनको पालना गर्नु पर्यो। खर्च गर्न दिएको सीमा, त्यसको प्रभावकारिता हिजो नै हामीले भन्यौँ। मतलब महालेखा परीक्षकले अडिट गर्दाखेरि, वित्तीय लेखा परीक्षण गर्दाखेरि कसरी वित्तीय अनुशासन कायम गर्नुपर्छ भन्ने कुराहरू भनेको हुन्छ। त्यो वित्तीय अनुशासन कायम गर्ने विषयलाई हरेक कर्मचारीले पालना गरेर जानु पर्यो। निष्पक्ष र प्रभावकारी खरिद एवं टेन्डर प्रक्रिया गर्नु पर्यो। अब हामीले कतिपय चाहिँ अब समग्रमा खरिद गर्ने भने हुन्छ हैन, टुक्रे खरिद गर्ने अथवा नियम कानुनमा भएको व्याख्यालाई चाहिँ अलिकति आफ्नो सहजताका लागि व्याख्या गरेर त्यो अनुसारको कामहरू गर्ने हैन, त्यो चाहिँ अलिकति वित्तीय अनुशासन पालना नगर्ने विषयहरू पनि आउँछन्। त्यस कारणले हाम्रो सार्वजनिक खरिदलाई व्यवस्थित गर्नका लागि सार्वजनिक खरिद ऐन, सार्वजनिक खरिद नियमावली,
सार्वजनिक खरिद अनुगमन कार्यालय होइन नीतिगत कानुनी र संस्थागत व्यवस्थाहरू भने भएका छन्। निर्दिष्ट कानुनले निर्दिष्ट गरे अनुसार संस्थाले दिएको संस्थागत गाइडलाइन अनुसार मात्रै हामीले के गर्नु पर्यो त खरिद र टेन्डर प्रक्रियाहरूलाई अगाडि बढाउनु पर्यो र त्यसले चाहिँ सार्वजनिक उत्तरदायित्वलाई अझै प्रभावकारी बनाउँछ। सक्षम र निष्पक्ष भ्रष्टाचार नियन्त्रण संयन्त्र हुनु पर्यो, सक्षम र निष्पक्ष हुनु पर्यो। सूचनाको सहज उपलब्धता र पहुँच हुनु पर्यो, जो हामीले धेरै सूचनाको विषयमा छलफल गरिसकेका छौँ। प्रभावकारी मूल्याङ्कन र पुरस्कार प्रणाली, दण्ड र सजायको पनि प्रभावकारी मूल्याङ्कन हुनु पर्यो। पुरस्कार प्रणाली जो हामीले भन्यौँ, अब मान पदवी अलङ्कार कस्ता मानिसलाई दिने, कस्ता कर्मचारीहरूलाई दिने, कस्ता राष्ट्र सेवकहरूलाई दिने, कर्मचारीहरूको मूल्याङ्कनलाई कसरी प्रभावकारी बनाउने, यी विषयहरू पारदर्शी स्पष्ट वैज्ञानिक भयो भने मात्रै उत्तरदायित्व चाहिँ प्रवर्धन हुन सक्ने रहेछ। प्रभावकारी मिडिया र नागरिकको पहुँच, होइन मिडिया बायस हुनु भएन, होइन मिडिया कसैप्रति पूर्वाग्रही हुनु भएन, कसैप्रति लक्षित हुनु भएन। जनताका लागि सूचना प्रवाह गर्ने किसिमको निष्पक्ष किसिमको, होइन विकासका लागि, अग्रगमनका लागि, होइन लोकतन्त्रका लागि काम गर्ने मिडिया हुनु पर्यो। कुनै अमुक राजनीतिक पार्टी, कुनै अमुक राजनीतिक दल, कुनै अमुक सिद्धान्तमा मात्रै केन्द्रित भएको मिडिया हुनु भएन। निष्पक्ष, प्रभावकारी, जनता केन्द्रित मिडिया हुनु पर्यो। त्यसमा चाहिँ मिडियामा पनि नागरिकको पहुँच हुनु पर्यो, विश्वसनीयता हुनु पर्यो, विश्वास गर्न योग्य आम संसार भयो भने त्यसले नै पनि उत्तरदायित्वलाई प्रवर्धन गर्नका लागि सकारात्मक भूमिका निर्वाह गर्छ। अहिले नेपालमा पनि सूचना प्रणालीमा भएको विकास अथवा आम सञ्चारले गरेको प्रगतिले चाहिँ लोकतन्त्रलाई सुदृढ गर्नका लागि, लोकतन्त्रलाई प्रवर्धन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भनेर भनिन्छ। आजै मैले एकजना विद्वान अधिवक्ताको सुनेको थिएँ। अहिलेको समयमा यो ठ्याक्कै यो पछिल्लो राजनीतिक घटनाक्रममा प्रभावकारी आम सञ्चार र सचेत नागरिक समाज नभएको थियो भने संविधानको औचित्यता पनि समाप्त हुन्थ्यो भन्ने विचारहरू आएको छ। अब उहाँको विचारलाई कति सबैले अङ्गीकार गर्न सकिन्छ त्यो बहसकै विषय हुनसक्छ, तर मिडियाको आम सञ्चारको भूमिकालाई सबैले अहिले चाहिँ प्रशंसा गरिरहेको, जनतालाई सुसूचित गर्ने कुरामा मिडियाले भूमिका निर्वाह गरिरहेको, त्यसले चाहिँ सार्वजनिक उत्तरदायित्व निर्वाह गर्नका लागि चाहिँ भूमिका निर्वाह गरेको भन्न सकिन्छ। प्रभावकारी र स्वतन्त्र अम्बुड्सम्यान हुनु पर्यो, होइन। अम्बुड्सम्यान भन्नाले सबैले बुझ्नुहुन्छ होला, यो चाहिँ भ्रष्टाचार अथवा जिम्मेवारी उत्तरदायित्वको छानबिन गर्ने अथवा अनुसन्धान गर्ने निकाय जस्तै अम्बुड्सम्यान फरक फरक नाम हुन सक्छन्। हाम्रो देशमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई चाहिँ अम्बुड्सम्यान भनेर चिनिन्छ, संवैधानिक आयोगको रूपमा छ। यो चाहिँ प्रभावकारी र स्वतन्त्र हुनु पर्यो भनिन्छ। नियमित अनुगमन र मूल्याङ्कन हुनु पर्यो। हिजो पनि हामीले छलफल गऱ्यौँ नि, हाम्रो साना साना विषयवस्तुहरू पनि चाहिँ अनुगमन र मूल्याङ्कनको अभावमा छरपष्ट, प्रभावकारिताविहीन र चाहिँ अब व्यवस्थापन गर्न नसकिएको जस्तो देखिएको छ। त्यस कारणले हाम्रो अनुगमन र मूल्याङ्कन प्रणाली चाहिँ एकदमै भद्रगोल जस्तो छ। त्यसलाई चाहिँ चुस्त दुरुस्त र प्रभावकारी बनाउन सक्यो भने पनि धेरै कुराहरूलाई चाहिँ एउटा सिस्टमभित्र, एउटा प्रणालीभित्र व्यवस्थित गर्न सकिन्छ भनेर हामीले छलफल गरिरहेका छौँ। यिनै पूर्व शर्तहरूको आधारमा सार्वजनिक उत्तरदायित्व पनि व्यवस्थित हुँदै जाने रहेछ भन्ने हामी निष्कर्षमा पुग्न सक्छौँ। सरले केही थप्नुहुन्छ? सर, जस्तै यो 62-63को आन्दोलनमा पनि कान्तिपुर मिडियाको ठुलो भूमिका छ। त्यो आन्दोलन सफल बनाउने भन्छ। त्यसलाई हामी प्रभावकारी मिडिया र नागरिकको पहुँचमा पनि जोड्न सकिएला, होइन, उदाहरणको रूपमा। अनि अर्को जस्तो यो स्वतन्त्र अम्बुड्सम्यान भन्छ नि, यो अम्बुड्सम्यान भनेको त कार्यकारी अन्तर्गतै रहने भन्ने हो, होइन। त्यो कार्यकारी अन्तर्गत रहनु राम्रो हो कि जस्तो नेपालमा त संवैधानिक निकायको रूपमा रहेको छ। जस्तो अम्बुड्सम्यान भन्ने शब्द त पहिले त कुन देशबाट आएको हो त्यहाँ चाहिँ कार्यकारी के अन्तर्गतमा अम्बुड्सम्यान भन्ने होइन। यो त अहिलेको विश्वमा जस्तै भारतमा व्यापक रूपमा अगाडिदेखि उठिराखेको चाहिँ यो अम्बुड्सम्यान जनलोकपालको व्यवस्था हुनुपर्छ। यो कार्यकारी भारतमा पनि त्यो त कार्यकारी प्रमुखमा छैन, भारतकोमा पनि छैन, अरू देशहरूमा पनि कार्यकारीको मातहतमा भयो भने त झन् त्यो पङ्गु जस्तो हुन्छ, त्यसले कामै गर्न सक्दैन। त्यस कारणले स्वतन्त्र हुनु पर्यो, जनलोकपालको रूपमा यो आउनु पर्यो, जनताको अधीनमा हुनु पर्यो।
यो त अझै व्यवस्थित गरेर जानुपर्छ। लोकतन्त्रमा स्वतन्त्र अम्बुड्सम्यानको प्रभावकारिताबाट नै सुशासन, भ्रष्टाचार नियन्त्रण, होइन, आर्थिक अनुशासन कायम गर्न सकिन्छ भनिन्छ। नेपालमा पनि कहिलेकाहीँ अझै बहसहरू हुने गरेका छन् नि। अब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग चाहिँ नेपालमा अम्बुड्सम्यानको रूपमा रहेको छ, संवैधानिक निकायको रूपमा रहेको छ, र यसको प्रभावकारिता र यसको स्वतन्त्र कार्यप्रणालीमा पनि कार्यपालिकाको छाया परिराखेको हुन्छ। यसको नियुक्ति प्रक्रियादेखि लिएर यहाँ आउने त्यहाँका पदाधिकारीहरू पनि कार्यपालिकाको छायाबाट चाहिँ रहन सक्दैनन्। त्यस कारणले यो त वाचडगको रूपमा रहनुपर्ने हो। अम्बुड्सम्यान त वाचडगको रूपमा काम गर्नुपर्ने हो। यसले चाहिँ प्रभावकारी शासन प्रणाली, शासन व्यवस्थालाई प्रभावकारी ट्र्याकमा ल्याउनको लागि काम गर्नुपर्ने हो भनिरहँदाखेरि चाहिँ लोकतन्त्रमा त यो कार्यकारीको मातहतमा आउने कुराले त त्यसको प्रभावकारिता र स्वतन्त्रतालाई त प्रवर्धन गर्दैन नै जस्तो लाग्छ। त्यही भएर भारतमा पनि यो निकै ठुलो अब विषयको रूपमा चाहिँ जनलोकपाल आउनु पर्यो भन्ने कुराहरू पनि आइरहेका छन्। नेपालमा पनि अख्तियार दुरुपयोग अनुसन्धानको भूमिकालाई चाहिँ अझै स्वतन्त्र, अझै निष्पक्ष, अझै प्रभावकारी बनाउनु पर्यो र बिचबिचमा यसमा हुने नियुक्ति प्रक्रियाले गर्ने कार्य सम्पादनको कुराहरू पनि विवादका विषयहरू बन्ने गरेका छन्। यो लाग्छ मलाई। अरू सरहरूले पनि के राख्नुहुन्छ? ठिकै हो सरको कुरा। यो कार्यपालिका कार्यकारीभित्र त हुँदैन, किन भन्दा अहिले पनि हुन त हामीले हेर्दाखेरि लोकसेवा पनि नियुक्ति प्रक्रिया उयो लोकसेवालाई अहिलेसम्म राम्रो मानिएको छ होइन सर। तर अब यो अख्तियारलाई अझै पनि शङ्काको घेरामा हेरिएको छ। यो नियुक्ति प्रक्रिया चाहिँ सामान्यतया यो संवैधानिक निकायले गर्ने भए पनि अलिअलि इन्फ्लुएन्स चाहिँ जसरी पनि सत्ता पक्षतिरको वा कार्यकारीको भित्र रहेको हुन्छ भन्ने सोच त राखिन्छ। तर त्यहाँ जाने प्रक्रिया पनि कतिपय त्यस्तै हो कि जस्तो पनि देखिन्छ। ठुला घटनाहरू जुन बाहिर आएका कुरा पनि अनुसन्धान नगर्ने वा अनुसन्धान गरिहाल्यो भने पनि फितलो गरेर भोलि अदालतले त्यसलाई हराइदिने, यस्ता कामहरू चाहिँ भइरहेका छन्। तर स्वतन्त्र नै हुनुपर्छ सर। यो संवैधानिक जसरी लोकसेवाले अहिलेसम्मको इतिहासमा हेर्दा राम्रो गरेको छ त्यस्तै निकाय हुनुपर्छ सर, अख्तियार पनि। र संसारको अभ्यास पनि त्यही नै हो। जस्तो अब अहिले जस्तो राजस्व अनुसन्धानहरूलाई पनि सरकारको अन्तर्गत ल्यायो होइन, त्यसले चाहिँ के त्यो पनि स्वतन्त्र हुनुपर्ने राम्रो हो कि सरकारको अन्तर्गतै राम्रो हो कि के हो? राजस्व अनुसन्धान विभागलाई अहिले प्रधानमन्त्री मातहत ल्याएको छ नि, त्यो पनि एउटा राजस्व सम्बन्धीको अनुसन्धान गर्ने निकाय नै भयो होइन। यो चाहिँ अधिकारको अनुसन्धान गर्ने निकाय भयो अम्बुड्सम्यान। यस्तो होला जस्तै त्यो राजस्व अनुसन्धान भन्ने कुरा त एउटा आर्थिक प्रशासनलाई सञ्चालन गर्ने विषय भयो होइन। त्यो त एउटा राज्य संयन्त्रकै एउटा अभिन्न अङ्गको रूपमा रह्यो। जस्तै होइन, राजस्व अनुसन्धान, प्रहरी, सेना, पुलिस त कार्यकारी के भन्छ सक्रिय कार्यकारीकैमा अथवा सरकारकै अन्डरमा रहने भयो। यिनीहरू त आर्थिक प्रशासन होइन, सेना, प्रहरी। तर त्यो आर्थिक प्रशासन अथवा राजस्व अनुसन्धानको विषय र अम्बुड्सम्यानको विषय चाहिँ फरक विषय हो जस्तो लाग्छ। स्वतन्त्र अम्बुड्सम्यान भयो भने चाहिँ त्यो सरकार कार्यकारी मातहतमा रहेको राजस्व अनुसन्धानले पनि गरेको राजस्व अनुसन्धान पनि प्रभावकारी छ छैन भन्ने कुरा पनि अम्बुड्सम्यानले हेरिदिन्छ क्या। त्यस कारणले गर्दा यिनीहरूलाई अब कार्यकारी मातहतमा रहने अथवा अर्थ मन्त्रालय अन्तर्गत रहे पनि, प्रधानमन्त्री कार्यालय रहे पनि कार्यकारी नै मातहतमा रहने हो नि त। त्यस कारणले राजस्व प्रशासन, आर्थिक प्रशासन होइन, अब गृह प्रशासन, यिनीहरूको अभिन्न अङ्गहरू त कार्यकारीकै मातहतमा रहने भए त्यसको अवधारणा र यो अम्बुड्सम्यानको अवधारणा चाहिँ अलिकति फरक रूपमा विकास भएर आएको हो कि जस्तो लाग्छ। जस्तो कुरा नि हो सर। अर्को कुरा हुन त अनुसन्धानलाई हामी स्वतन्त्र निकाय बनाउन सक्दा एकदम राम्रो हुन्थ्यो। जस्तो प्रहरीकोमा पनि छ सर अनुसन्धान एउटा विभाग नै छ। त्यहाँ अब यता अदालतसँग हुने अनुसन्धानमा पनि उसले राम्रै काम गर्छ। तर त्यो अलि प्रभावितै भइहाल्छ क्या सर, कार्यकारीसँग नजिक भएको हुनाले प्रभावित भइहाल्छ। त्यसरी सरकारको मातहतमा त हुनै हुँदैन। अब सरले भने जस्तै यो अनुसन्धानात्मक जति निकाय छन् त्यो त स्वतन्त्र हुँदै राम्रो हो सर। तर हाम्रोमा अभ्यास त भएको छैन। त्यसरी यो अख्तियार त छुट्टै भइहाल्यो नि। अख्तियारलाई कार्यकारीभित्र ल्याइयो भने त झन् यसले गर्न काम पनि गर्न सक्दैन सर। ठिक छ सन्तोष सर, केही छ? ठिक छ सर, एकदम ठिक छ। ल अगाडि बढ्नु है त। उत्तरदायित्व प्रवर्धनमा सघाउ पुर्याउने औजारहरू, टुल्सहरू के छन् त भन्दाखेरि
उत्तरदायित्व प्रवर्धनमा सघाउ पुर्याउने औजारहरूमा चाहिँ वैधता हुनु पर्यो। वैधता भन्ने बित्तिकै अघि नै मैले भने बहुसंख्यक नागरिकले विश्वास गर्ने गरी काम हुनु पर्यो। वैधता कायम गर्ने साधनहरू होइन साध्यहरू के हुन् त? संविधान होइन भित्र संविधानको परिधिभित्र रहनु पर्यो। ऐन नियम निर्वाचन र अधिकार प्रत्यायोजनको माध्यमबाट वैधता कायम गर्नु पर्यो। स्पष्ट कार्य विवरण र जिम्मेवारी हुनु पर्यो। यहाँ एकजना सरले केही क्वेसन राख्नुभयो होला जस्तो लाग्यो, यहाँ लेख्नुभयो, चट्ट सुनिहालौँ। उहाँले के भन्नुभयो? पुष्प पन्त के भन्नुभयो? प्रशासनिक निष्पक्षता र जवाफदेहिता अम्बुड्सम्यानको पहिलो र अन्तिम कार्य हो भनिन्छ। डिफेन्डर अफ द पिपुल इन देयर डिलिङ विथ गभर्मेन्ट पहिलो कार्यक्षेत्र तोकिएको 1809 मा स्विडेनमा लिएको पाइन्छ। यसलाई पनि हामीले सूचनाकै रूपमा लिन सकिन्छ। प्रशासनिक निष्पक्षता र जवाफदेहिता चाहिँ अम्बुड्सम्यानको पहिलो शर्त, पहिलो र अन्तिम कार्य हो भनेर सरले प्रस्तुत गर्नुभएको छ। यो चाहिँ स्विडेनबाट चाहिँ डिफेन्डरको रूपमा चाहिँ अगाडि आएको भन्ने कुराहरू राख्नु। पुष्प सरलाई धेरै धन्यवाद छ। हामी उत्तरदायित्व प्रवर्धनमा सघाउ पुर्याउने औजारहरूको विषयमा छलफल गर्दैछौँ। यसलाई चाहिँ वैधता हुनु पर्यो, स्पष्ट कार्य विवरण र जिम्मेवारी हुनु पर्यो, नागरिक सचेतना हुनु पर्यो, रेस्पोन्सिभनेस अथवा जवाफदेहिता हुनु पर्यो, पारदर्शिता हुनु, अघिकै कुराहरू दोहोरिएर आउँछन्। पर्याप्त स्रोत साधनको व्यवस्था हुनु पर्यो अथवा दिएको जिम्मेवारी, दिएको अधिकारलाई कार्यान्वयन गर्दाखेरि स्रोत र साधनको पर्याप्तता भएन, स्रोतको पर्याप्त व्यवस्था भएन भने त्यो तोकिएको व्यक्तिले गर्ने कार्य सम्पादन उसले गरिरहेका कामहरू चाहिँ स्रोतको अभावमा चाहिँ अथवा एकपक्षीय हुन सक्छन्, पूर्ण नहुन सक्छन्। त्यस कारणले अधिकार दिइसके पछाडि अधिकार कार्यान्वयनका लागि चाहिने स्रोत र साधनको पनि पर्याप्त व्यवस्था हुनुपर्छ। अनि मात्रै सही तरिकाले उत्तरदायित्वको प्रवर्धन हुन्छ भनिन्छ। कार्य सम्पादनको काम मात्रै लाउने होइन, त्यसको मूल्याङ्कन पनि गर्नु पर्यो। कार्य सम्पादन मूल्याङ्कनको विषयमा होइन वस्तुनिष्ठ वैज्ञानिक समय सापेक्ष हुनु पर्यो भनेर हामी छलफल गरिसकेका छौँ। नागरिक हितको संरक्षण हुनु पर्यो, गुनासोलाई सुनवाई हुनु पर्यो, सार्वजनिक पदाधिकारीहरूको आचार संहिताहरू तोकिएको हुन्छ त्यो आचार संहिताको कार्यान्वयन भएको हुनु पर्यो, नागरिक समाज र सरकारवालाहरूको चाहिँ सहभागिता भएको हुनु पर्यो, नियमनकारी संयन्त्र अघि नै हामीले भन्यौँ नि जो अम्बुड्सम्यानहरू जस्ता होइन निकायहरूको संयन्त्र चाहिँ चुस्त दुरुस्त र प्रभावकारी हुनु पर्यो। यति भयो भने चाहिँ अनि उत्तरदायित्व चाहिँ प्रवर्धन भएर जान्छ भन्न सकिन्छ। के छ सर यो जस्तो यो वैधता र वैध भन्नुमा जस्तो के फरक छ? लिगिटिमेसी भन्छ होइन, लिगल भन्छ, त्यो फरक के छ? वैधता भन्नु वैध भनेको त कानुनको कसीमा दाँच्न सक्ने भयो होइन। वैध भनेको लिगल भन्ने बित्तिकै त्यो वैध हो कि होइन भन्ने कुरा चाहिँ त्यो चाहिँ कानुनद्वारा निर्दिष्ट हो कि होइन, त्यो लिगल हो। लिगल भन्छ नि, लिगल र लिगालिटी होइन। अब वैधता र वैध भन्ने कुरा चाहिँ लिगल भयो, कानुनले त्यसलाई डिफाइन गरेको छ कि छैन, त्यो चाहिँ लिगल हो कि होइन भन्छ। अब मैले बुझेको चाहिँ अब वैधता भन्ने कुरा चाहिँ विश्वाससँग जोडिन्छ। धेरै मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ बहुसंख्यक मानिसहरूको सेन्टिमेन्टसँग जोडिनु पर्यो। धेरै मान्छेले त्यसलाई विश्वास गर्नु पर्यो क्या। संविधानलाई हामीले किन संविधानको वैधता छ भन्दा संविधानलाई धेरै बहुसंख्यक मान्छेले भनौँ न 99% मान्छेहरूले के मान्छेको असहमति होला, तर संविधानलाई त सबैले स्वीकार गर्छन् नि त, नियम कानुनलाई स्वीकार गर्छन् नि। त्यस कारणले यिनीहरूको वैधता छ। जब मान्छेले विश्वास गर्न छोड्छन् नि होइन, संविधानप्रति मान्छेको जनताको वैधता रहँदैन नि, त्यो संविधानले के गर्छ त परिवर्तनको माग गर्छ, नयाँ संविधान होइन। नियम कानुनहरूमा जब सबैको विश्वास टुट्न सक्छ नि, धेरै मान्छेहरूको त्यहाँ विश्वास गुमेर चाहिँ परिवर्तन अथवा त्यसलाई परिवर्तन गर्नुपर्ने माग आउन थाल्छ नि, अनि नियम कानुनहरू पनि परिवर्तन भएर समय सापेक्ष चाहिँ अरू नयाँ कुराहरू आउन थाल्छन् होइन भन्ने लाग्छ। अरू सरहरूले पनि कानुनको सरहरू हुनुहुन्छ, केही भन्नुहुन्छ वैध र वैधतामा? त्यही अरूले भन्नुहुन्छ कि शिव सर अब लालबहादुर सरहरूले कानु सरले, तर त्यही होला मलाई पनि बुझेँ। अब वैध भनेको कानुन बमोजिम चाहिँ वैध भन्छ, वैधता भनेको अब जनताबाटै विश्वास। वैध र वैधता भनेको विषाणु भने के सर? हजुर एकचोटि फेरि
ठिक छ राख्नु भएन लगभग त्यही नै होला जस्तो लाग्छ यसलाई अझै हामीले छलफल गर्न सक्छौँ अब प्रवर्धनको प्रक्रिया छ उत्तरदायित्व प्रवर्धनको प्रक्रिया उत्तरदायित्वलाई प्रवर्धन गर्नको लागि चाहिँ को प्रति उत्तरदायी हुने भन्ने कुरा स्पष्ट हुनुपर्छ हैन को प्रति उत्तरदायी हुने हैन यसमा पद सोपान श्रृङ्खला भयो नियम कानुन प्रति उत्तरदायी हुने कुरा हैन अघि नै हामीले भन्यौं पारदर्शिता कायम गर्नका लागि पनि हामीले हैन के प्रति के कुराको पारदर्शिता कायम गर्ने को प्रति उत्तरदायी हुने हामीले छलफल गरिसकेका छौँ उत्तरदायित्वबाट के अपेक्षा गरिएको हो त्यो निश्चित गर्ने रिजल्ट के हो नतिजा हामीले के दिन खोजिरहेका छौँ भन्ने कुरामा केन्द्रित हुनु पर्यो स्रोत साधन र जनशक्तिको व्यवस्था गर्ने हैन हामीले चाहिँ अधिकार चाहिँ दियौँ अनि स्रोत साधनको र जनशक्तिको व्यवस्था गरेनौँ भने कानुनहरू बनायौँ त्यो कानुनहरूलाई व्यवहारमा रूपान्तरण गर्नका लागि स्रोत साधन र जनशक्तिको व्यवस्था गरेनौँ भने पनि तोकेको नतिजामा प्राप्त हुन सक्दैन उपयुक्त विधि र रणनीतिको छनौट गर्ने उपयुक्त टुल्सको प्रयोग गर्ने उत्तरदायित्व कुरा भएको नभएको कुराको पनि मूल्याङ्कन गर्यौँ भने उत्तरदायित्वको प्रवर्धन भएर जान्छ भन्न सकिन्छ के छ थप्नुपर्ने छ सार्वजनिक उत्तरदायित्व मापनका आधारहरू अब सार्वजनिक उत्तरदायित्व पुरा भएको छ कि छैन सार्वजनिक उत्तरदायित्व वहन गरिराखेको छ कि छैन त्यसको उत्तरदायित्वको त्यसको कार्यान्वयन अवस्था कस्तो छ भन्ने कुराहरू चाहिँ के गरी नाप्ने त भन्दाखेरि नागरिकहरूको प्रतिक्रिया र मूल्याङ्कन राज्यले प्रवाह गरिरहेको अथवा कर्मचारी तन्त्र सार्वजनिक सेवा प्रवाह गरिरहेका विषयवस्तुहरूमा नागरिकहरूको प्रतिक्रिया र मूल्याङ्कन के छ नागरिकहरूको सन्तुष्टि छ कि छैन नागरिकहरूको प्रतिक्रियाहरूबाट पनि यसको मापन गर्न सकिने भयो मिडियामा आएका समाचार र प्रकाशित वा प्रसारित सामग्रीहरू तिनीहरूबाट पनि हैन यो भनिन्छ नि सरकारले गरेका काम कारबाहीहरूलाई चाहिँ हैन मिडियाले चौथो अङ्गको रूपमा चाहिँ त्यसलाई चाहिँ वाच गरिरहेको हुन्छ सही कुराहरूलाई पनि जनतासँग पुर्याइरहेको हुन्छ गलत भएका कुराहरूलाई पनि जनतासँग सूचित गरिरहेको हुन्छ त्यसकारणले मिडियाले पनि सार्वजनिक उत्तरदायित्वहरू चाहिँ सार्वजनिक पदाधिकारीहरूले पुरा गरिरहेका छ छैन भन्ने कुरा चाहिँ नागरिकहरूले मिडियाले यसमा आएका विभिन्न मिडियामा लेख्ने बौद्धिक वर्गहरूको टिक्का टिप्पणी हैन आलेख विचारहरूले पनि यसलाई चाहिँ मापन गर्ने भयो गरिएका काम र निर्णयहरूको प्रभावकारिता निर्णय गरियो अनि त्यो निर्णयहरूको कार्यान्वयनले के नतिजाहरू दिए ती नतिजाहरूले पनि त्यसको उत्तरदायित्वलाई मापन गर्छ तोकिएको काम कर्तव्य र अधिकारको पालनाको अवस्था कुनै पनि कार्यालय प्रमुखदेखि लिएर त्यहाँ भएका कर्मचारीहरूलाई काम कर्तव्य अधिकार कानुनद्वारा नै निर्धारित गरेर दिएको हुन्छ त्यसको पालनाको अवस्था कस्तो छ भन्ने कुराको पनि मापनका आधारहरू हुन सक्छन् संविधान र ऐनमा तोकिएका संविधान र ऐन नियममा तोकिएका व्यवस्थाहरूको पालनाको अवस्था हामीले संविधानको विषयमा पनि हुन्छ नि संविधान त हामीले एकदमै अग्रगामी होइन एकदमै जनअपेक्षा सहितको संविधान ल्यायौँ तर संविधानमा भएका व्यवस्थाहरूको कार्यान्वयन जस्तै उदाहरणको लागि हामीले मौलिक हकमा चाहिँ हामीले केही पनि छुटाएको छैन गरे क्या मौलिक हकमा होइन खाना नाना छानादेखि लिएर श्वास फेर्नेदेखि लिएर होइन वातावरणमा स्वच्छ वातावरणमा घुम्न पाउनेदेखि लिएर हरेक कुराहरू होइन खाद्य खानेकुरादेखि लिएर होइन हरेक कुराहरू चाहिँ सामाजिक न्याय सहितका कुराहरूको हामीले संविधानमा मौलिक हकको व्यवस्था गरेका छौँ तर त्यसको कार्यान्वयनको अवस्था कस्तो छ त्यस कारणले हामीले उत्तरदायी रूपमा शासन चलाइरहेका छौँ कि छैनौँ शासन व्यवस्था चाहिँ नियम कानुनमा मात्रै सीमित छ कि तोकिएका व्यवस्थाहरूको पालनाको अवस्था कस्तो छ भन्ने कुराले पनि शासन व्यवस्था अथवा सार्वजनिक प्रशासन समग्र कुराको उत्तरदायित्वको चाहिँ मापन गर्ने कुरा गर्दो रहेछ सम्पादित कामको समर्थन वा विरोध होइन अब भएका कामहरूको धेरै समर्थन भयो सबैले वाह गरे यो त राम्रो हो भन्यो भने अब सार्वजनिक उत्तरदायित्व पुरा भएको रहेछ मापनका आधारमा जनताले त्यसलाई समर्थन गर्छन् सार्वजनिक उत्तरदायित्व पुरा भएन भने अब विरोधहरू आउँछ
सबै मान्छेले त्यसलाई चाहिँ आलोचना गर्छन्, त्यो आधारमा पनि मापन हुन सक्ने भयो। स्रोत साधनको सदुपयोग र दुरुपयोगको अवस्थाको विश्लेषण हैन समाचारहरूमा पनि आइरहेका हुन्छन्। सार्वजनिक पदाधिकारीहरूले दिएका सेवा सुविधाहरूको सदुपयोग दुरुपयोगको विषयको अवस्थालाई पनि आम चासोको विषय हुन्छ, आम सरकार आम नागरिकको सरकारको विषय हुन्छ, आम मिडियाको सरकारको विषय हुन सक्छ। त्यस कारणले स्रोत सार्वजनिक उत्तरदायित्व वहन गर्ने व्यक्तिहरूलाई दिएको स्रोत र साधनको प्रयोग अथवा सदुपयोग दुरुपयोगको अवस्थाले पनि सार्वजनिक उत्तरदायित्वको मापनको चाहिँ आधार तयार गर्ने रहेछ भन्ने कुरा पनि भन्न सकिन्छ। अरू केही हुन सक्छन् यसमा नाप्नुपर्ने कुरा सार्वजनिक उत्तरदायित्वलाई? ठिकै छ सर, यतिको अगाडि जाउँ सर, यो बुझिएको छ सर। सर अरू के हो? सार्वजनिक उत्तरदायित्वका किसिमहरू धेरै किसिमका उत्तरदायित्व हुन सक्छन्। सार्वजनिक प्रशासनिक उत्तरदायित्व, प्रशासनिक उत्तरदायित्व भने जब कर्मचारी संयन्त्रको उत्तरदायित्व को हुनु पर्यो? आफूभन्दा माथिल्लो सुपरिवेक्षक प्रति हुनु पर्यो प्रशासनिक उत्तरदायित्व। प्रशासनिक कर्मचारी तन्त्रको भनौँ न, आफूभन्दा उपल्लो नेतृत्वप्रति ऊ चाहिँ सुपरिवेक्षकप्रति उत्तरदायी हुनु पर्यो। राजनीतिक उत्तरदायित्व, राजनीतिक व्यक्तित्व चाहिँ को हुनु पर्यो? जनप्रतिनिधि र विधायिकाप्रति उत्तरदायी हुनु पर्यो राजनीतिक उत्तरदायित्व। जस्तै राजनीतिक नेतृत्व कार्यपालिकाको नेतृत्व गर्ने चाहिँ जनप्रतिनिधिप्रति हो, जनप्रतिनिधिद्वारा छानिएर त्यहाँ पुगेको हुन्छ। विधायिका अथवा संसदले त्यहाँ पुर्याएको हुन्छ भने राजनीतिक नेतृत्व चाहिँ जनप्रतिनिधि र विधायिकाप्रति उत्तरदायी हुनु पर्यो। वित्तीय उत्तरदायित्व, आर्थिक ऐन नियम पालना र लेखा परीक्षण प्रति उत्तरदायी हुनु पर्यो। नागरिक उत्तरदायित्व, आम जनता र सेवाग्राहीप्रति तल झार्दै जानु पर्यो, जति तल हुँदै गयो मतलब जनस्तरसम्म जानु पर्यो नागरिक उत्तरदायित्व। नैतिक उत्तरदायित्व, असल आचरण हुनु पर्यो। आफूले आफूलाई, नैतिकता भन्ने कुरा त आफूले आफूलाई महसुस गर्ने विषय हो। नैतिक उत्तरदायित्व असल आचरणको हुनु पर्यो। कानुनी उत्तरदायित्व, ऐन नियमप्रतिको विश्वास हुनु पर्यो, ऐन नियमको पालनाप्रति चाहिँ उत्तरदायित्व हुनु पर्यो। पेशागत उत्तरदायित्व, पेशागत मूल्य मान्यताको चाहिँ हामीले सम्मान गर्नु पर्यो। कार्यक्रमगत उत्तरदायित्व, लक्ष्य र वा उद्देश्य प्राप्तिप्रतिको चाहिँ उत्तरदायित्व हुनु पर्यो। यसरी प्रशासनिक, राजनीतिक, वित्तीय, नागरिक, नैतिक, कानुनी, पेशागत र कार्यक्रमगत उत्तरदायित्व या किसिमहरू छन् र यी उत्तरदायित्वले तोकेका विषयहरूप्रति उत्तरदायी भयो भने समग्रमा सार्वजनिक उत्तरदायित्व चाहिँ वृद्धि भएर जान्छ। जिम्मेवारी र उत्तरदायित्वमा के फरक छ, के भिन्नता छ भन्ने कुरा छ यहाँ। जिम्मेवारी र उत्तरदायित्व, तोकिएको काम, कर्तव्य र अधिकार जिम्मेवारी हो। काम सम्पादन गरेपछि जवाफ दिनुपर्ने बाध्यता उत्तरदायित्व हो। अघिको विषयमा पनि यसको फरकको कुराहरू आइरहेको थियो। तोकिएको काम, कर्तव्य र अधिकार जिम्मेवारी हो भने काम सम्पादन गरिसकेपछि जवाफ दिनुपर्ने बाध्यता उत्तरदायित्व हो। जिम्मेवारीलाई सार्न सकिन्छ, उत्तरदायित्वलाई सार्न सकिँदैन। जिम्मेवारी तलतिर सर्दै जान्छ, जिम्मेवारी तलतिर जान्छ, उत्तरदायित्व चाहिँ माथितिर बढ्दै जान्छ। जिम्मेवारी प्रोएक्टिभ हुन्छ, उत्तरदायित्व चाहिँ रिएक्टिभ हुन्छ। उत्तरदायित्व, जिम्मेवारी र रिएक्टिभ, उत्तरदायित्व पुरा भएन भने, उत्तरदायित्व पुरा गरेन भने चाहिँ तत्कालै प्रश्न गरिहाल्छन् मान्छे, रियाक्सन गरिहाल्छन्। जिम्मेवारी पुरा गरेन भने चाहिँ त्यो कामहरू त्यतिकै थाती राख्दै जाने, त्यो होइन कार्य सम्पादन ढिलो हुने, सबै कुराहरू अस्तव्यस्त हुँदै जाने अवस्था हुन्छ। कार्य सम्पादनसँग सम्बन्धित छ जिम्मेवारी होइन। जिम्मेवार भयो भने कार्य सम्पादन राम्रो हुन्छ होइन। उत्तरदायी भयो भने अझै बढी कार्य सम्पादन त हुने नै भयो, नतिजा पनि रिजल्ट ओरिएन्टेड हुने भयो, उत्तरदायित्व नतिजा केन्द्रित हुने भयो। अब जिम्मेवारी सामान्यतया कार्यान्वयनकर्ताले वहन गर्छ अनि उत्तरदायित्व चाहिँ सामान्यतया नेतृत्वकर्ता वा निर्णयकर्ताले वहन गर्छ। अघि माथि भन्यो नि, माथितिर जाने उत्तरदायित्व बढी माथिल्लो तहमा भएका मानिसहरूको उत्तरदायित्व बढी भएको हुनाले निर्णयकर्ताले बढी उत्तरदायित्व वहन गर्नुपर्ने रहेछ। जिम्मेवारी चाहिँ तलतिर जाने भएको हुनाले कार्यान्वयनकर्ताले बढी जिम्मेवारी महसुस गर्नुपर्ने रहेछ। अब नेपालमा सार्वजनिक उत्तरदायित्वको प्रवर्धनका लागि भएका प्रयासहरू के भइरहेका छन् त? नेपालमा सार्वजनिक उत्तरदायित्व प्रवर्धनका लागि भएका प्रयासहरू संवैधानिक प्रयासहरू छन्। प्रधानमन्त्री तथा मन्त्रीहरू संसदप्रति उत्तरदायी हुने, कार्यकारिणी जनताप्रति जवाफदेही हुने,
संसदीय समितिहरूको व्यवस्था छ उत्तरदायित्वलाई प्रवर्तन गर्नका लागि। संवैधानिक निकायहरूले वार्षिक प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। आय र व्ययको विवरण संसदमा प्रस्तुत गर्नु संसदमा दिनुपर्ने व्यवस्था छ। हजुर लीला सर, हजुर हजुर, खाना खाइसकेँ, यता क्लासतिर छु। क्लासमा। ए ल ल ल, अस्ति पनि पठाएको थिएँ तपाईँ। भोलि बिहान त मेरै भयो, बेलुका पनि मेरै भन्दै थिएँ होइन। के छ एकैछिन के बनाएको थियो सबै आइकन निकालेर चार्जहरू पनि दिँदैन। त्यहाँबाट सार्वजनिक हुने विषयवस्तुहरूलाई चाहिँ त्यहाँ चाहिँ अब चित्त नबुझ्ने भयो भने संसदीय समितिमा बोलाएर चाहिँ त्यसको बारेमा छलफल गर्ने प्रचलन छ। मन्त्रालयमा सूचनाहरू प्रसारण गर्नका लागि अर्कै प्रवक्ताको व्यवस्था छ। मन्त्रालयगत रूपमा पनि प्रवक्ताको व्यवस्था छ। कार्यक्रम र प्रगति प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। सूचना अधिकारीको व्यवस्था छ है। सरकारले नियमित पत्रकार सम्मेलन गर्छ। सार्वजनिक सुनवाई गर्नुपर्ने, नागरिक बडापत्र राख्नुपर्ने जस्ता व्यवस्थाहरू छन् व्यवहारमा। अनुगमन र मूल्याङ्कनको व्यवस्था छ। यी व्यवहारगत व्यवस्थाहरू भए। अब संरचनागत रूपमा चाहिँ संसद र संसदीय समितिहरू छन् सार्वजनिक उत्तरदायित्व वहन गर्नका लागि, सार्वजनिक उत्तरदायित्व प्रवर्धन गर्नका लागि। मन्त्री परिषद र यसका समितिहरू पनि छन्। संवैधानिक अङ्ग र न्यायिक निकायहरू छन् है। आम सञ्चार छ, मिडिया छ, गैर सरकारी संस्थाहरू छन्, नागरिक समाज छ, विभिन्न दबाव समूह र इन्ट्रेस्ट ग्रुपहरू, आफ्नो पेसागत हकका लागि काम गर्ने समूहहरू पनि छन्। यसरी संस्थागत रूपमा, संवैधानिक रूपमा, नीतिगत रूपमा, व्यवहारगत रूपमा, संरचनागत रूपमा चाहिँ के गरिएको छ त उत्तरदायित्वलाई प्रवर्धन गर्दै लगिएको अवस्था छ। अब व्यवस्था त छ, तर व्यवस्थाहरूका साथसाथै समस्याहरू पनि छन्। नेपालमा उत्तरदायित्व सम्बन्धी समस्याहरू छन्। के समस्या छन् त? राजनीतिक समस्याहरू छन्। सबभन्दा पहिले राजनीतिक पार्टीका घोषणापत्रहरूमा, दस्तावेजहरूमा चाहिँ उत्तरदायित्व कायम गर्ने, पारदर्शिता कायम गर्ने भन्ने विषयहरू छन्। तर ती कुराहरू के छ त? नारामा मात्रै सीमित छ। राजनीतिक नेतृत्व नै उत्तरदायी छैन, अब कम मात्रामा छ भन्न सकिन्छ। यो नारामा मात्रै सीमित छ। राजनीतिक नेतृत्व राजनीतिक रूपमा चाहिँ उत्तरदायित्व कायम गर्ने प्रतिबद्धताको कमी छ। सत्तामा पुगेपछि जनतासँग कम घुलमिल हुने प्रवृत्ति छ। पहिले चाहिँ धेरै ठुला बाचा कबोलहरू गर्ने र साँच्चै शासन गर्ने ठाउँमा पुगिसके पछाडि चाहिँ ती बाचा कबोलहरूलाई बिर्सिने अथवा त्यसलाई चाहिँ ओझेलमा पार्ने त्यस्तो कुरा छ। नेताहरू व्यक्तिगत स्वार्थको पछि लागेका छन् भन्ने आलोचना छ। संसदीय समिति दलगत स्वार्थभन्दा माथि जान सकेन। आफ्नै दल संसदीय समितिमा गइसके पछाडि त राष्ट्रको एजेन्डा, मुलुकको एजेन्डामा संसदीय समितिहरूले काम गर्नुपर्ने, आफ्नै राजनीतिक दलको घोषणापत्रको एजेन्डा अथवा दलगत स्वार्थभन्दा माथि चाहिँ संसदीय समितिहरू जान सकेनन्। त्यस कारणले संसदीय समितिहरूमा छलफल हुने, बन्ने कानुनहरूमा पनि दलगत स्वार्थका कुराहरू प्रतिबिम्बित हुन खोज्छन् भन्ने आरोपहरू लाग्ने गरेको छ। राजनीतिक अस्थिरता र प्रशासनमाथि हस्तक्षेप छ। आफैमा राजनीतिक अस्थिरता छ र राजनीतिको प्रशासनमाथिको हस्तक्षेप छ। त्यसले गर्दाखेरि पनि प्रशासनिक उत्तरदायित्व कायम गर्नका लागि, प्रवर्तन गर्नका लागि समस्या छ। राजनीति र प्रशासन बिचमा स्पष्ट कार्य र जिम्मेवारी विभाजन, हामीले यो विषयमा हिजै अघिल्लो कक्षाहरूमा लामो छलफल गरिसकेका छौँ। पारदर्शिता कायम गर्नका लागि र प्रशासन संयन्त्रलाई तटस्थ राख्नका लागि पनि हामीले भनिसकेका छौँ। राजनीति र प्रशासन बिचको स्पष्ट कार्य र जिम्मेवारी नभएका कारणले गर्दा तटस्थतामा पनि त्यस प्रशासनिक तटस्थता कायम गर्नको लागि, प्रशासनिक पारदर्शिता कायम गर्नको लागि, उत्तरदायित्व कायम गर्नका लागि हरेक ठाउँमा राजनीति चाहिँ नीतिहरूको पनि नीति भएको राजनीति र प्रशासन बिचमा चाहिँ स्पष्ट कार्य विभाजन नभएका कारणले
प्रशासन संयन्त्रसँग जोडिएका हरेक अवयवका तत्त्वहरूमा समस्याहरू उत्पन्न भइरहेको भन्ने कुरा पनि हामीले भन्न सक्छौँ। अरू प्रशासनिक समस्याहरू छ उत्तरदायित्व कायम गर्न, प्रवर्धन गर्न। प्रशासन चाहिँ प्रक्रियामुखी छ, व्यावसायिक हुन सकेन भन्ने आरोप छ, भ्रष्टाचार र बेरोजु बढ्दो छ, पारदर्शी र जवाफदेही संस्कारको कमी छ, शासक प्रवृत्ति छ, जनतालाई सेवा प्रवाह गर्ने प्रवृत्ति भन्दा पनि शासक हुने खालको प्रवृत्ति छ भन्ने आलोचना छ, कार्य स्वतन्त्रता छैन, दण्ड पुरस्कार प्रणाली चाहिँ प्रभावकारी छैन, कार्य सम्पादन मूल्याङ्कन वस्तुनिष्ठ छैन। यो विषयमा हामीले अगाडि पनि छलफल गरिसकेका छौँ। कार्य विवरण र कार्य सम्पादनका मापदण्ड छैनन्। कार्य सम्पादन कर्मचारीहरूलाई कार्य विवरण दिएको छ, कार्य विवरण अनुसार चाहिँ कार्य सम्पादन कसरी गर्ने त्यसका मापदण्डहरू के हुन्, इन्डिकेटर्सहरू चाहिँ दिएर त्यसको चाहिँ नियमित मूल्याङ्कन गर्ने, त्यसलाई चाहिँ वस्तुनिष्ठ बनाउने, वैज्ञानिक बनाउने र त्यसलाई चाहिँ वृत्ति विकाससँग जोड्ने, कार्य विवरण कार्य सम्पादनलाई वृत्ति विकाससँग जोडेर लानुपर्ने भन्ने कुरा हुन्छ। त्यो चाहिँ कम छ प्रशासनमा। राजनीतिमा पनि समस्याहरू भए। अब अझै प्रशासनिकमै जोड्दा केन्द्रीकृत प्रशासन छ। हामी अहिले सङ्घीय शासन व्यवस्थामा गइसकेका छौँ र पनि अझै प्रशासनको चालढाल, प्रशासनको प्रवृत्ति चाहिँ अहिले पनि केन्द्रीकृतै छ। स्वविवेकी अधिकारको बाहुल्यता छ। कानुनद्वारा शासन गर्नुपर्नेमा, कानुनद्वारा सेवा प्रवाह गर्नुपर्नेमा स्वविवेकी अधिकारको बाहुल्यता छ। यसले पनि उत्तरदायित्व प्रवर्धन गर्दैन। भद्दा संरचना छ हैन, पुरानो ऐन नियम र परम्परावादी सोच छ। नागरिक बडापत्र र सार्वजनिक सुनवाईको औपचारिकतामा मात्रै सीमित छ। अधिकारलाई तल सार्दै नसार्ने, अधिकार तल प्रत्यायोजन गर्दै नगर्ने किसिमको अधिकार प्रत्यायोजनको कमी छ कर्मचारी संयन्त्रमा। कर्मचारीको आचरण उदाहरणीय बन्न सकेन। अब उत्कृष्ट कर्मचारी भनेर पुरस्कार दिने व्यवस्था गराएको छ कानुनमा, उत्कृष्ट कर्मचारी नै भेटाउँदैन सरकारले। अधिकार प्रत्यायोजन कमी छ। कर्मचारी आचरण उदाहरणीय बन्न सकेन। अनुगमन र मूल्याङ्कन संयन्त्र प्रभावकारी छैन। प्रभावकारी सञ्चार प्रणालीको अभाव छ। यी प्रशासनमा भएका उत्तरदायित्व वहन गर्नका लागि प्रशासनमा भएका कमी कमजोरी भए। अन्य समस्याहरू छ। अब नागरिक चेतनाको कम छ। नागरिक सचेतना, नागरिकले आवाज उठाउने, सबै नागरिकहरूले चाहिँ प्रशासनिक उत्तरदायित्व अथवा सार्वजनिक उत्तरदायित्व वहन गर्नका लागि खबरदारी गर्ने विषय छ। नागरिक समाज चाहिँ सशक्त भएन। नागरिक समाज पनि राजनीतिक पार्टीका झुन्डहरू जस्ता, राजनीतिक पार्टीका आफ्ना आफ्ना नागरिक समाज जस्तो भन्ने आलोचनाहरू आउँछ। निजी क्षेत्र पनि जिम्मेवार छैन होइन। हिजो हामीले एउटा समस्या मामिला अध्ययनमै भनेका छौँ, जिम्मेवार निजी क्षेत्र चाहिँ नाफा केन्द्रित भयो। यो चाहिँ अझै व्यावसायिक हुन सकेन। निजी क्षेत्र पनि जिम्मेवार छैन। मिडिया सशक्त छैन र मिडियामा नागरिक पहुँच चाहिँ कम छ। भ्रष्टाचारको सामाजिक प्रतिकार भएन होइन। पैसा कमाउने मान्छेलाई सबैले सम्मान गर्छन्, तर त्यो पैसा कसरी आयो भन्ने कुराको खोजीनीति गर्दैनन् भन्ने कुरा छ। नैतिक मूल्य र मान्यतामा क्रमशः ह्रास आएको छ। हिजो हामीले मामिला विश्लेषणमै लोकसेवाकै क्वेसनमा थियो, हाम्रो नैतिक मूल्य मान्यतामा चाहिँ ह्रास आएको छ, यसको पृष्ठभूमि हेर्नुहोस् भन्ने कुराहरू पनि हामीले त्यहाँ छलफल गरेका थियौँ। र यिनै समस्याहरू चाहिँ सार्वजनिक उत्तरदायित्व कायम गर्नका लागि भएको अवस्था देखिन्छ। अब अरू केही छ भने समस्याहरू सर थप्न सक्नुहुन्छ। ठिक छ सरको प्रश्न छ। धेरै आएछ, धेरै आइसक्यो, अब थप्ने ठाउँै छैन। अब उत्तरदायित्व बढाउने उपायहरू कसरी बढ्छ त? सार्वजनिक उत्तरदायित्व समस्याहरू त छन्। अब सबभन्दा पहिले त प्रशासनिक इच्छा शक्ति चाहियो। प्रशासनिक इच्छा शक्ति चाहिँ इच्छा शक्ति भन्ने कुरा त माथिबाट होइन, एउटा तलसम्म होइन, पद सोपान श्रृङ्खलामा माथिल्लो नेतृत्वले इच्छा शक्ति राख्यो भने तलतिर बिस्तारै त्यो सर्दै प्रशासनिक इच्छा शक्ति र राजनीतिक प्रतिबद्धता, नीतिहरूको पनि नीति भनिन्छ राजनीतिक प्रतिबद्धता भयो र प्रशासनिक इच्छा शक्ति भयो भनेमा नै समग्रमा उत्तरदायित्व प्रवर्धन भएर जान्छ। पारदर्शितामा जोड दिनु पर्यो, व्यवहारमै यो हुनु पर्यो। ऐन नियम र कार्यविधिमा समसामयिक संशोधन गर्नु पर्यो। ऐन नियम र कार्यविधिहरूलाई प्रक्रियामुखीको ठाउँमा नतिजामुखी बनाउँदै लानु पर्यो। कार्य विवरण र कार्य सम्पादनलाई मापदण्ड निर्माण गर्नु पर्यो। यसलाई वैज्ञानिक, वस्तुनिष्ठ र वृत्ति विकास, कार्य विवरण र कार्य सम्पादनलाई वृत्ति विकास प्रणालीसँग जोडेर समय सान्दर्भिक बनाएर लानु पर्यो।
नतिजामुखी कार्य प्रणाली, प्रक्रियामुखी भन्दा पनि नतिजामुखी कार्य प्रणालीमा जोड दिनु पर्यो। नागरिक बडापत्रको व्यवहारिक कार्यान्वयन हुनु पर्यो। नागरिक चेतना र सहभागितालाई व्यापक रूपमा प्रवर्धन गर्नु पर्यो। सार्वजनिक सुनवाई र गुनासोको समाधानहरू भएर जानु पर्यो। कर्मचारी आचार संहिताको पालना हुनु पर्यो र सही कार्यान्वयन हुनु पर्यो। सशक्त नागरिक समाजले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। नागरिक समाजले र मिडियाले पनि सशक्त रूपमा आफ्नो भूमिका निर्वाह गर्नु पर्यो। दण्डहीनताको अन्त्य हुनु पर्यो। कर्मचारीको प्रवृत्ति र मानसिकतामा चाहिँ सुधार गर्नु पर्यो। परम्परागत मानसिकतामा भन्दा हैन लोकतान्त्रिक शासन व्यवस्था अनुसारको राजनीतिक परिवर्तनलाई आत्मसात गर्ने, जनताको मनोभावना इच्छा आकांक्षालाई सम्बोधन गर्न सक्ने, कर्मचारीको हैन यो के भन्छ मुस्कान सहितको सेवा प्रवाह शासन गर्ने भन्दा पनि सेवा प्रवाह गर्ने मानसिकताबाट कर्मचारी संयन्त्रमा पनि अगाडि आयो भने चाहिँ उत्तरदायित्व बढेर जान्छ। यी कुराहरूले उत्तरदायित्व बढाउन सहयोग गर्ने रहेछन्। अरू केही थप्नु छ भने सरले थप्न सक्नुहुन्छ। अझै छ यसमा नागरिक सन्तुष्टिको मापन। नागरिकहरू सन्तुष्ट छ छैन भन्ने कुराको चाहिँ हामीले सर्वेक्षणहरू गर्नु पर्यो। सेवा प्रवाह, सार्वजनिक सेवा प्रवाह गरिरहँदाखेरि सार्वजनिक सेवा प्रवाह गर्ने सार्वजनिक पदाधिकारीहरूको उत्तरदायित्व उनीहरूले निर्वाह गरिरहेका छन् कि छैनन् भन्ने कुराको चाहिँ इन्डिकेटर्सहरूबाट, त्यो त नागरिकले नै भन्ने हो होइन लोकतान्त्रिक शासन व्यवस्थामा। त्यस कारणले सार्वजनिक सेवा प्रवाह अथवा सार्वजनिक सेवा प्रवाह गर्ने जिम्मेवार व्यक्तिहरूले उत्तरदायित्व निर्वाह गरिरहेका छन् कि छैनन् सार्वजनिक उत्तरदायित्व भन्ने कुराहरूलाई चाहिँ सर्वेक्षणहरूद्वारा होइन त्यसको निश्चित विधि विधानद्वारा चाहिँ नागरिकहरूको सन्तुष्टिलाई मापन गर्नु पर्यो। उत्तरदायित्व सम्बन्धी ऐनको तर्जुमा गर्नु पर्यो। प्रभावकारी नियमनकारी निकाय हुनु पर्यो। सूचनामा सहज नागरिक पहुँच हुनु पर्यो। अहिले हामीले यिनी अब पुस फ्याक्टरमा सूचनाहरू प्रवाह गरिरहेका छौँ। यो पुल फ्याक्टरमा जानु पर्यो। प्रभावकारी एवं कुशल बोलपत्र र खरिद प्रक्रिया हुनु पर्यो। विकेन्द्रीकरणमा जोड दिनु पर्यो। अधिकारहरूको प्रत्यायोजन अथवा सङ्घीय शासन व्यवस्थामा संविधानमा भएका व्यवस्था गरेका अधिकारहरूको चाहिँ सफल कार्यान्वयन, व्यावहारिक कार्यान्वयन हुनु पर्यो। संसदीय समितिको प्रभावकारिता हुनु पर्यो। उचित मूल्याङ्कन र पुरस्कार प्रणाली हुनु पर्यो। उत्तरदायित्वका 4वटा चरणहरू, सबभन्दा पहिले त मापदण्ड निर्धारण, त्यस पछाडि अनुसन्धान, त्यस पछाडि जवाबदेहिता। 4वटा चरणहरू छन्। मापदण्ड निर्धारण, अनुसन्धान, जवाबदेहिता र कार्यान्वयनमा जोड दियो भने चाहिँ समग्रमा उत्तरदायित्वलाई बढाउन सकिन्छ भन्छ। अब उत्तरदायित्वको सँगसँगै उत्तरदायी मात्रै भएन पदाधिकारीहरूले अथवा सार्वजनिक सेवा प्रवाह गर्ने पदाधिकारीहरूले उत्तरदायी मात्रै भएर भएन, शासन व्यवस्था नै उत्तरदायी हुनु पर्यो। त्यस कारण उत्तरदायी शासनको पनि अवधारणा आएको छ। उत्तरदायी शासन व्यवस्था हुनु पर्यो। शासन व्यवस्थै उत्तरदायी हुनु पर्यो। के हुनुपर्छ त भन्दाखेरि उत्तरदायी शासन हुनका लागि के चाहिन्छ त भन्दा परम्परागत सार्वजनिक प्रशासनभन्दा पृथक हुनु पर्यो उत्तरदायी शासन। सरकारले नयाँ नयाँ कल्याणकारी र न्यायोचित सोचहरू जस्तै जवाबदेहिता, पारदर्शिता, सहभागिता, समन्वयका आधारमा काम गर्दछ उत्तरदायी शासन। हामीले यी कुराहरूको बारेमा छलफल गरिसकेका छौँ। नागरिकहरूलाई नयाँ तरिकाबाट समावेश भनेको जनसहभागिता बढाउनु पर्यो। पिपुल्स पार्टिसिपेसन, नागरिक सहभागिता सहितको शासन व्यवस्थालाई अङ्गीकार गर्नु पर्यो अनि मात्रै उत्तरदायी शासन हुन्छ। सार्वजनिक मूल्य र मान्यताहरूको संरक्षण गर्नु पर्यो। आफ्नो सार्वजनिक मूल्य मान्यताको संरक्षण गरेर सम्वर्धन गर्ने अनि आफ्नो मौलिक पहिचान, मौलिक विशेषता सहितको शासन पद्धति अपनाएर बहुसङ्ख्यक नागरिकहरूको संलग्नतामा हामीले शासन सञ्चालन गर्यौँ भने मात्रै के हुन्छ उत्तरदायी शासनको प्रवर्धन भएर जान्छ भन्छ। र अर्को नागरिक र निश्चित विषयसँग सम्बन्धित व्यक्तिहरूलाई दिने महत्त्व। नागरिक र निश्चित विषयसँग व्यक्तिहरूलाई दिने महत्त्वलाई नागरिकलाई महत्त्व दिनु पर्यो। निश्चित नागरिकसँग जोडिएका विषयहरूलाई महत्त्व दिनु पर्यो अनि उत्तरदायी शासन हुन्छ। राजनीतिक हिसाबले निष्पक्ष, सामाजिक हिसाबले उत्तरदायी एवं जिम्मेवार कर्मचारी संयन्त्रको निर्माण गर्नु पर्यो। राजनीतिक हामीले हिजो भन्यौँ निष्पक्षताको, तटस्थताको विषयमा छलफल गरिसकेका छौँ। राजनीतिक रूपले निष्पक्ष र तटस्थ हुनु पर्यो। सामाजिक हिसाबले चाहिँ फेरि उत्तरदायी हुनु पर्यो।
समाजप्रति, राज्य व्यवस्थाप्रति, जनताका हकितप्रति उत्तरदायी कर्मचारी संयन्त्रको निर्माण भयो भने शासन व्यवस्था उत्तरदायी भएर जान्छ। सञ्जाल निर्माण व्यक्तिभन्दा पनि समूहीकृत हुनु पर्यो। समूह नागरिकहरू सङ्गठित हुनु पर्यो। सङ्गठित भएर आफ्ना सङ्गठित रूपमा आफ्ना विचारहरू, आफ्ना असन्तुष्टिहरू राज्य व्यवस्थाले प्रभाव गर्ने सेवा सुविधामा जनताले आफ्नै गुनासा र मागहरूलाई सञ्जाल निर्माण गरेर राख्नु पर्यो। सङ्गठित रूपमा आउनु पर्यो भन्न खोजेको। समझदारी र सामूहिक संलग्नतालाई महत्त्व दिनु पर्यो। समूह सामूहिकतालाई चाहिँ शासन व्यवस्थाले नै महत्त्व दियो भने यो सबै मान्छे चाहिँ यो यसमा चाहिँ सहभागितामूलक हुन्छ र त्यसले संलग्नता, सबैको संलग्नताको सुनिश्चितता गर्छ र यसले उत्तरदायी शासनको प्रवर्धन गर्छ। सूचना र सञ्चार प्रविधिलाई महत्त्वपूर्ण साधनको रूपमा लिने। अब यो चाहिँ परम्परागत रूपमा होइन कि हामीले आम सञ्चारलाई सूचना प्रविधिमा भएको व्यापक रूपमा जुन किसिमको सूचना प्रविधिमा क्रान्ति भएको छ, सूचना प्रविधिमा आमूल परिवर्तन भएको छ, यो सूचना प्रविधिलाई चाहिँ के गर्नु पर्यो त जनस्तरसम्म पुर्याउनु पर्यो र त्यसको लाभ लिएर शासन व्यवस्थालाई पनि उत्तरदायी बनाउनका लागि सूचना र सञ्चार प्रविधिलाई पनि जोडेर लानु पर्यो। अनि मात्रै शासन व्यवस्था उत्तरदायी शासनको प्रवर्धन हुन्छ भन्छ। यहाँसम्म केही छ सरहरूको उत्तरदायी शासनमा छलफल गर्नुपर्ने? सरहरूले केही राख्नुहुन्छ होला? ठिक छ। अब के गर्ने त उत्तरदायी शासनका लागि? के गर्ने? न्यूनतम समझदारी गर्ने वातावरण तयार गर्ने। मतलब अघि नै हामीले भन्यौँ बहुपक्षीय समझदारीको आवश्यकता हुन्छ। जनताको अधिकतम जनसहभागिताको यसले माग गर्छ। त्यसकारणले विवादहरूको निरूपण, असमझदारीहरूलाई समझदारीमा रूपान्तरण गर्ने र सबै पक्षहरू बिचको न्यूनतम समझदारी कायम गरेर मिनिमम अन्डरस्ट्यान्डिङ सबैहरू एकै ठाउँमा आउनु पर्यो। केका लागि? समृद्धिका लागि, लोकतन्त्रका लागि, विकासका लागि, नागरिक हकितका लागि सबै एउटै मुद्दामा केन्द्रित हुने किसिमको वातावरण तयार गरेपछि शासन चाहिँ उत्तरदायी हुँदै जान्छ। हामीले शासनका दीर्घकालीन सोचहरू निर्माण गर्नु पर्यो अनि उत्तरदायी शासन हुन्छ। आचार संहिता र अनुशासन, हरेकको आचार संहिता हरेकले पालना गर्नुपर्ने सो आचार संहिता र अनुशासनभित्र सबैजना रहनु पर्यो। व्यावसायिक मर्यादायुक्त ट्रेड युनियनको व्यवस्था हुनु पर्यो। आफ्नो व्यावसायिक पेसागत हकितलाई प्रवर्धन गर्ने र त्यसलाई चाहिँ पेसागत हकितको कुरा पनि जनताको सेवा प्रवाह, जनताले प्राप्त गर्ने सेवा सुविधासँग जोडेर लाने र व्यावसायिक मर्यादायुक्त ट्रेड युनियनको व्यवस्था भयो भने पनि उत्तरदायी शासन भएर जान्छ। जो हामीले भन्दै सरले एकजना भन्नुहुन्थ्यो 360 डिग्रीको जवाफदेहिता भनेको साँगो पाएको क्या, 360 डिग्री राउन्डमा सुरुदेखि अन्त्यसम्मको जवाफदेहिता, 360 डिग्री जवाफदेहिताको अभ्यास गर्ने जनताको आलोचना गर्न पाउने अधिकारको सुनिश्चित गर्ने। चित्त बुझेन भने जनताले चाहिँ राख्नु पर्यो। र अघि नै हामीले भन्यौँ त्यो चाहिँ व्यक्तिगत रूपमा भन्दा पनि सामूहिक रूपमा संलग्नता सहितको हैन बहुसङ्ख्यक जनताको सहभागिता सहितको गुनासोहरू आयो, आलोचनाहरू आयो भने चाहिँ त्यसले के गर्छ? जवाफदेहिताको प्रवर्धन गर्छ र जवाफदेहिताले के गर्छ? शासनलाई उत्तरदायी बनाउँदै लान्छ। विभिन्न खालका विकल्पहरूको छनौट गर्ने अधिकार जनतालाई दिने, सार्वजनिक सुनवाई, अन्तर्क्रिया, छलफललाई खुला गर्ने, कर्मचारी संयन्त्र र राजनीतिज्ञहरूको कार्यक्षेत्र स्पष्ट गर्ने। यो सबै ठाउँमा आइरहेको छ। राजनीति र प्रशासनको सीमारेखालाई स्पष्ट गर्ने भन्ने कुरा, यी कुराहरू भयो भने चाहिँ शासन नै समग्रमा उत्तरदायी भएर जाने रहेछ। अझै छ उत्तरदायी शासनका लागि के गर्ने त? व्यवहारगत र नैतिक सोचमा परिवर्तन गर्ने। हाम्रो नैतिक आचरण, नैतिकता, हाम्रो संस्कारगत आचरण, व्यवहारगत आचरणहरूमा ह्रास आएको भन्ने कुराहरूको हामीले समीक्षा हिजो पनि गरिसकेका छौँ। व्यवहार र नैतिक सोचमा परिवर्तन गर्ने, लाल फित्ता शाहीलाई कम गर्दै लैजाने। हामीले भन्यौँ आफ्नो कर्मचारी तन्त्रमा चाहिँ रेड ट्यापिजम, लाल फित्ता शाही प्रवृत्ति छ होइन। कामलाई पन्छाउने, जिम्मेवारीलाई पन्छाउने किसिमको प्रवृत्ति छ। यसलाई चाहिँ कम गर्दै लानु पर्यो। उपभोक्ताबाट सेवा प्रदायकको मूल्याङ्कन गराउने, सेवा कस्तो प्रभाव भइरहेको छ भन्ने कुरा सेवा लिने मान्छेले नै जजमेन्ट गर्नु पर्यो। सकारात्मक सोचको विकास गर्ने। हामीले अलि बढी नेगेटिभ, अलि हामी क्रिटिसिजमलाई मन पराउँछौँ। आलोचना गर्ने, सकारात्मक कुरा कामहरू भइरहेको छ भने पनि नेगेटिभ एङ्गलबाट मात्र हेर्ने होइन। नकारात्मक कुराको प्रचार चाँडो हुन्छ, सकारात्मक कुराको प्रचार
ढिलो हुन्छ। हामी चाहिँ नकारात्मक कुराहरूलाई चाहिँ अलिक बढी प्रचार गरिरहेको जस्तो पनि देख्न सकिन्छ। सचेतना कार्यक्रमलाई निरन्तरता दिने, लोकसेवा आयोगको सुदृढीकरण गर्ने, योग्यता प्रणालीलाई यसले प्रवर्धन गर्ने भएको हुनाले लोकसेवा आयोगलाई अझै निष्पक्ष चाहिँ बनाएर लानेले गर्दा यहाँ अझै उत्तरदायी शासनलाई प्रवर्धन हुन्छ। केन्द्रीय कर्मचारी इकाइलाई प्रभावकारी बनाउने, होइन, हाम्रो सामान्य प्रशासन मन्त्रालय, होइन, लगायत अब तत्त केन्द्रीय प्रशासन संस्थानहरूदेखि लिएर समग्र जहाँ जसले सार्वजनिक सेवा प्रवाह गर्छ त्यसको केन्द्रीय युनिटहरूलाई, केन्द्रीय इकाइहरूलाई, केन्द्रीय व्यवस्थापनलाई प्रभावकारी बनायो भने त्यसले पनि शासनलाई उत्तरदायी बनाउँछ। निर्णयका तहहरू घटाउने, हाम्रो कुनै एउटा टिप्पणी फाइलमा हेऱ्यो भने त्यो टिप्पणी फाइलको त्यो साइन गर्ने ठाउँ हुन्छ नि बाहिर बक्सा, त्यसमा चाहिँ 25-30वटा बक्सा हुन्छ। एउटा सामान्य निर्णय गर्दाखेरि त्यो 25-30वटा बक्सै भरिसकेका हुन्छ। पेस गर्ने, फेरि ल्याउने, फेरि राय दिने, फेरि पेस गर्ने, फेरि टिप्पणी लेख्ने, फेरि गर्ने, यति धेरै त्यो निर्णयका तहहरू हुन्छ। एउटाले फेरि माथि पठाउने, माथि पठाउने, माथि पठाउने, त्यो हाम्रो चाहिँ एकदमै निर्णयका तहहरू चाहिँ धेरै छन्, एकदमै प्रक्रियामुखी छ। यो प्रक्रियामुखी निर्णयका तहहरूलाई घटाएर चुस्त दुरुस्त र छिटो निर्णय हुने किसिमको कानुनहरू हामीले बनायौँ भने पनि शासन व्यवस्था, शासन चाहिँ उत्तरदायी भएर जान्छ जस्तो लाग्छ। वातावरण मैत्री सुधारका उपायहरू अवलम्बन गर्ने, हामीले दिगो विकास, होइन, दिगो विकासको अवधारणालाई पनि हामीले आत्मसात गरेर, होइन, विकास मैत्री शासनलाई पनि हामीले अवलम्बन गरेको अवस्थामा वातावरण मैत्री रूपमा चाहिँ हामीले सुधारका उपायहरूलाई अवलम्बन गर्यौँ भने पनि शासन व्यवस्था उत्तरदायी भएर जान्छ। लगभग हामी उत्तरदायित्व र उत्तरदायी शासनको हामी अन्त्यमा आइसकेका छौँ। र सरहरूले यसमा केही टिप्पणी राख्नुहुन्छ, केही थप गर्नुहुन्छ भने छलफल गरौँ। ठिकै छ सर। सर मैले थोरै उत्तरदायित्वको समरी थोरै एक दुई लाइनमा भन्छु है। हजुर भन्नुहोस् न सर। सर जस्तै यो सार्वजनिक पदाधिकारीले चाहिँ आफूले गरेको कामको सम्बन्धमा चाहिँ सरकारवालाहरूलाई जुन उत्तर दिनुपर्ने हुन्छ त्यसलाई नै उत्तरदायित्व भनिन्छ। यो उत्तरदायित्व चाहिँ जिम्मेवारी प्राप्तिसँगै सुरु हुन्छ। जिम्मेवारी प्राप्ति नभइकन उत्तरदायित्व कायम रहन सक्दैन। जस्तै कुनै एउटा कार्यालय प्रमुखलाई तपाईँ चाहिँ यो कार्यालयको प्रमुख हो भनेर जिम्मेवारी प्रदान गरिएपछि उसले बल्ल उसको चाहिँ त्यो कार्यालयमा हुने गतिविधिको बारेमा उसले चाहिँ उत्तरदायित्व निर्वाह गर्नुपर्ने हुन्छ। यसरी जिम्मेवारी प्राप्तिसँगै उत्तरदायित्व सुरु हुन्छ भन्न सकिन्छ। जस्तै यो अझै यो उत्तरदायित्वलाई के पनि भन्न सकिन्छ भन्दाखेरि यो राज्य र नागरिकहरू बिचको चाहिँ नि सम्बन्धलाई रिन्यू गर्ने एउटा माध्यम हो भनेर, क्या रिन्यू गर्ने भनेको एउटा नवीकरण गर्ने एउटा माध्यम हो भनेर भन्न सकिन्छ। जस्तै सेवा प्रदायकहरूले नागरिकहरू अथवा चाहिँ सेवाग्राहीहरूलाई निश्चित दायित्वहरू पुरा गर्नुपर्ने हुन्छ। यसरी त्यो पुरा गर्ने क्रममा जनताहरूसँग चाहिँ सम्पर्क हुन्छ र जनतासँग रिन्यू भइन्छ। भन्न खोजेको राज्य र नागरिकलाई चाहिँ राज्य र नागरिक बिचको सम्बन्धलाई रिन्यू गर्ने काम चाहिँ उत्तरदायित्वले गर्छ। पुनर्ताजगी गर्ने भनौँ न, पुनर्ताजगी गर्ने अथवा रिन्यू गर्ने भनेर नवीकरण गर्ने भनेर पनि भन्न सकियो त्यसरी। अनि यो खास गरी अघि खास कुरा त आएन होला। यो उत्तरदायित्व चाहिँ पहिला यो परम्परागत अवधारणा अनुसार चाहिँ उत्तरदायित्व यो बटम अप एप्रोच मानिन्थ्यो, जुन माथिका पदाधिकारी अथवा माथिका निकायलाई चाहिँ हामीले उत्तरदायी हुनुपर्छ, माथिका निकायप्रति, माथिका पदाधिकारीप्रति भनेर बुझिन्थ्यो। तर अहिले यो अहिले पछिल्लो समयमा चाहिँ यो उत्तरदायित्वका विभिन्न अवधारणा सुरु भए जस्तै आएका छन्। जस्तै त्यसलाई भन्न सकिन्छ अब यो बटम अप पनि हुनु पर्यो नै, होरिजेन्टल समानान्तर रूपमा एउटा निकाय चाहिँ अर्को निकायप्रति पनि उत्तरदायी हुनुपर्छ भन्ने अवधारणा आएको छ। त्यस्तै गरी अझै भन्नुपर्दा अझै पछिल्लो अवधारणा भनेको टप डाउन एप्रोच। माथिल्लो पदाधिकारीहरू अथवा माथिल्लो निकायहरू तल्ला निकाय भन्न खोजेको, तल भनेको जनतासँग पनि उत्तरदायी हुनुपर्छ भन्छ। जस्तै शासक र मतलब शासितले चाहिँ नि शासकमाथि नियन्त्रण कायम गर्ने माध्यम हो भन्छ कि उत्तरदायित्वलाई। जस्तै शासितले शासकमाथि नियन्त्रण कायम गर्ने, शासित भनेका यी जनताहरू भए, शासकलाई चाहिँ शासक भनेका चाहिँ उहाँ अब मानव राज्यको संरचनामा रहेर काम गर्ने अथवा सेवा प्रदान गर्ने निकायहरू भए, तिनीहरूलाई नियन्त्रण कायम गर्ने माध्यम हो भन्छ। यो भनेको चाहिँ यो शासितले शासकमाथि नियन्त्रण कायम गर्छ भनेर चाहिँ एउटा विद्वान रबिन्सले पनि भनेका छन्। यसरी चाहिँ उत्तरदायित्वलाई
अहिले पछिल्लो समयमा टप डाउन एप्रोचबाट पनि हेर्नुपर्छ भन्ने अवधारणा आएको छ र सरले अघि भन्नुभएको थियो जिम्मेवारी र उत्तरदायित्वको भिन्नता भनेर भन्नुभएको थियो। अब त्यसमा चाहिँ एउटा जिम्मेवारी र उत्तरदायित्वमा फरक भन्दाखेरि जिम्मेवारी पहिले जन्मिन्छ भन्नु पर्यो, जिम्मेवारी प्राप्त पहिला हुन्छ र त जिम्मेवारीले नै उत्तरदायित्व पनि सँगसँगै लिएर आउँछ, उत्तरदायित्वलाई सिर्जना गर्छ। जिम्मेवारी पहिला जन्मिन्छ त्यसपछि मात्रै जिम्मेवारीले चाहिँ उत्तरदायित्व सिर्जना गर्छ भनेर एउटा फरकमा त्यसरी भन्न सकिन्छ। त्यस्तै गरी अब जिम्मेवारी चाहिँ माथिल्लो अब जिम्मेवारी चाहिँ प्रत्यायोजन गर्न सकिन्छ कि जिम्मेवारी प्रत्यायोजन गर्न सकिन्छ अनि यो उत्तरदायित्व चाहिँ प्रत्यायोजन गर्न सकिँदैन। जस्तै कार्यालय प्रमुखले आफ्नो कामहरू चाहिँ जिम्मेवारीहरू चाहिँ प्रत्यायोजन गर्न सक्यो तल्ला पदाधिकारीहरू समक्ष र उत्तरदायित्व त्यो सम्पूर्ण समग्र त्यो कार्यालयको प्रमुखले चाहिँ त्यो कार्यालयको गतिविधिको बारेमा उत्तर दिनुपर्ने दायित्व चाहिँ कार्यालय प्रमुखसँगै हुन्छ। त्यसकारण कार्यालय प्रमुखले चाहिँ उत्तरदायित्व चाहिँ प्रत्यायोजन गर्न सक्दैन भने जिम्मेवारी चाहिँ प्रत्यायोजन गर्न सक्छ। यसरी चाहिँ थोरै मैले राखेँ सर यो उत्तरदायित्वको बारेमा। ठिक छ सर। अरू सरहरूले अब उत्तरदायी शासनको बारेमा नै हामीले छलफल गरेका थियौँ। उत्तरदायी शासनलाई कसरी बुझ्नु भएको छ सरले केही यसलाई समरी गरौँ न सारांशमा केही एक दुईवटा लाइनहरू भनेर अनि हामी अर्कोतिर जाउँ न। सन्तोषजी, कृष्ण खत्री सर। यसमा अघि शिव सरकै कुरा नै विशेष म जोड दिन चाहन्छु सर। यसमा त अब सार्वजनिक पद धारण गरेको व्यक्ति सार्वजनिक जवाफदेही त हुन्छ नै, जनताप्रति उत्तरदायित्व हुन्छ नै, उसले आफूले गर्ने काम कर्तव्यप्रति बढी जवाफदेही हुनुपर्छ भन्ने कुराहरूले अर्थ राख्छ सर। अब राज्य कोषको भरण पोषण गर्ने पदाधिकारी रहेछ भने त त्यसले त अझ हरेक विषयमा चाहिँ जागरुकता अथवा त्यस विषयमा चाहिँ जवाफदेहिता हुनुपर्छ। जनताले मात्र नभएर सेवाग्राही लगायतका हरेक पक्षसँग उसले चाहिँ आफूलाई ट्याकल गर्नुपर्छ भन्ने खालको कुराहरू पनि अहिले आइरहेको छ सर। हिजो हामीले सामाजिक उत्तरदायित्व अनि पब्लिक अडिटको कुरा गऱ्यौँ। भोलि अब यी र सरकारवाला निकायहरूसँग चाहिँ जहिले पनि आफू चाहिँ टिट फट ट्याट गर्न सक्ने क्षमताको विकास गर्नुपर्छ भन्ने खालको कुरा पनि यसले राख्छ सर। अब यो अब अरू वातावरण मैत्री, सामाजिकीकरण, जनचेतनामूलक सकारात्मकता हुने कुराहरू त छँदैछन् सर। मैले त त्यति बुझाएको छु सर। ठिक छ सर। यसलाई एक लाइनमा अब जस्तै उत्तरदायी शासनलाई भन्दा कसरी भन्न सकिन्छ भन्दाखेरि जस्तै सेवकले चाहिँ नि आफ्नो कामको सम्बन्धमा मालिकलाई चाहिँ जवाफ दिनुपर्छ। जवाफ दिनुपर्ने दायित्व नै एउटा चाहिँ उत्तरदायित्व हो। यसैलाई नै उत्तरदायी शासनको रूपमा लिन सकिन्छ। जस्तै सेवक भनेका चाहिँ अब माथि हाम्रो जुन चुनेर पठाएका हामीले प्रतिनिधिहरू भए, सेवकहरू भए तिनी र सेवक अथवा कर्मचारीहरूलाई पनि सेवकको रूपमा मान्न सकियो र अथवा र अनि मालिक भनेका चाहिँ जनता भयो। यो जनताले चाहिँ जनता चाहिँ मालिक हुन्। त्यो सेवकले चाहिँ आफ्नो कामका सम्बन्धमा अथवा आफ्नो शासन प्रणालीका सम्बन्धमा कामको गतिविधिका सम्बन्धमा मालिकलाई चाहिँ जुन जवाफ दिनुपर्ने हुन्छ त्यो दायित्व नै एउटा उत्तरदायी शासन हो, त्यो उत्तरदायित्व नै हो भनेर भन्न सक्यो। समग्रमा चाहिँ सेवकले कामका सम्बन्धमा चाहिँ आफ्नो मालिकहरूलाई जुन जवाफ दिनुपर्ने दायित्व छ त्यसलाई नै उत्तरदायित्व भनिन्छ अथवा उत्तरदायी शासन भनिन्छ। शासनका गतिविधिका सम्बन्धमा जनताहरूलाई दिनुपर्ने दायित्व नै उत्तरदायी शासन हो। ठिक छ सर। अरू सरहरूले केही थप्न सक्नुहुन्छ त हामी अगाडि बढ्छौँ। यो त्यसपछि प्रिन्सिपल एजेन्ट थ्योरी जुन छ नि व्यवस्थापनको, त्यो प्रिन्सिपल एजेन्ट थ्योरीले अलिक महत्त्वपूर्ण राख्छ। शिव सरले त्यही भन्नु। उत्तरदायी शासन भनेको चाहिँ प्रिन्सिपल एजेन्ट थ्योरी। आवाज अलि सानो सुन्यो, अलिकति लोकमा बोल्दिनु। अलि सुन्यो सर, मैले एयरफोन लगाएँ। यसमा चाहिँ उत्तरदायी शासनमा चाहिँ के भने प्रिन्सिपल एजेन्ट थ्योरीको सम्झना भयो मलाई अहिले। शिव सरले त्यही भन्नुभयो। प्रिन्सिपल भनेका जनता हुन्, एजेन्ट भनेका चाहिँ राज्य संयन्त्रहरू हुन्। ती जनता भनेका प्रिन्सिपल मालिकलाई चाहिँ राज्य संयन्त्र जुन छन् नि, राजनीतिक होस्, प्रशासनिक होस् या अन्य कुनै, तिनले चाहिँ त्यो जनतालाई चाहिँ मालिक ठानेर शासन प्रक्रिया सञ्चालन गर्नुपर्ने हुन्छ। जस्तो प्रिन्सिपल एजेन्ट थ्योरीले चाहिँ त्यही भन्छ। त्यो पनि यो उत्तरदायी शासनसँग रिलेटेड होला जस्तो लाग्यो मलाई। उत्तरदायी शासन भनेकै प्रिन्सिपल एजेन्ट थ्योरीसँगै लिङ्क गरेर बुझ्दाखेरि राम्रो हुने रहेछ सर। हस् सर, हुन्छ, हस्, धन्यवाद सबैजनालाई। अब हामी यो उत्तरदायित्व र उत्तरदायी शासनको विषयमा हामीले छलफल गरिसकेका छौँ। अब समग्र यो उसको अन्तिम हामीले 5वटा विषयवस्तु छलफल गर्दैछौँ। यसको अन्तिम विषयवस्तुमा चाहिँ जनमुखी सार्वजनिक सेवा अथवा यसलाई सार्वजनिक सेवालाई मैले
निजामती सेवा भन्नाले चाहिँ अब यसलाई निजामती सेवाको पनि डिफिनेसन छ। अझै बृहत रूपमा भन्दाखेरि अब सार्वजनिक सेवाभित्र चाहिँ होइन अब सार्वजनिक संस्थानदेखि लिएर सरकारको अङ्गका रूपमा काम गर्ने सबै सेवाहरू जस्तै अब राष्ट्रिय मानवाधिकार आयोगको संवैधानिक आधार त्यसको सेवा निजामती सेवाभित्र छैन। संस्थानहरूको सेवा छैन होइन। अब सेना पुलिसहरूको पनि सेवा पनि छैन, त्यसलाई पनि लगभग त्यो सार्वजनिक रूपमा नि प्रवाह गरिने सेवा नै हो। यी सबै कुराहरूलाई समेटेर सार्वजनिक सेवा भनेको र ब्राकेटमा चाहिँ निजामती सेवालाई अलिक यो विशिष्टीकृत हुन्छ, त्यो पनि जोडिएर आउँछ। समग्रमा यो विषयवस्तुको बारेमा छलफल गर्न चाहेको छु। सरले चाहिँ अब यति गरेर हामी उत्तरदायित्व जवाबदेहीका बारेमा अरू थप कुनै छलफल गरौँ न। हाम्रो पुष्पहरी सरले बोल्नु भएको छैन, यो अलि भोलि गरौँला सर, नभए हुन्न? यो सार्वजनिक सेवामा धेरै कुरा पर्छ, जस्तै सार्वजनिक सेवा प्रवाहका कुराहरू होइन, निजामती सेवा पनि धेरै छ। भोलिलाई ठिक हुन्छ कि छैन? भोलिलाई ठिक हुन्छ सर। अब एकै दिन सकिने जस्तो हुन्छ। यो अहिले यो सार्वजनिक उत्तरदायित्व जवाबदेहिता अनि अर्को छ नि अघि उत्तरदायित्व जवाबदेहिता भन्ने राम्रो कुरोहरू सरले उठाउनु भएको थियो क्या, त्यसमा अझै छलफल गर्दा पनि हुन्छ। यसलाई भोलि राख्नुहुँदैछ वा? यसलाई भोलि राखौँला सर। अब यति एउटा बाँकी होइन? यति एउटा बाँकी हो। ल यसलाई भोलि राखौँला। अब यसमा कति छ भने यो 59 नम्बरमा पुग्यो। अब यसको लास्ट भनेको 76 छ। भनेपछि ठिकै छ, भोलि हुन्छ। यो 15-16 रहेछ के छ सर? हजुर सर, यो सक्ने कुरोहरू भन्दा पनि यो चाहिँ अलिक गहन कुरो आयो। सार्वजनिक सबै कुराहरू गहनै छ नि त। यसले सार्वजनिक उत्तरदायित्वले यो अलिकति धेरै कुराहरू समेट्छ। हजुरले पनि अहिले प्रस्तुत गरेर भएपछि पनि याद भयो। यो यसको बारेमा अलिकति थप, जस्तो अघि सार्वजनिक जवाबदेहिता र उत्तरदायित्वमा के फरक छ त, अझै चित्तबुद्ध गरी छलफल गरौँ न है, होइन? ठिक छ सर। अघि भन्ने कुरा हो नि। अब एउटी लाइन फेरि मैले भन्छु फेरि त्यो अघि भनेकै कुरालाई, यो जिम्मेवारी अघि भनिसकेँ। अब जिम्मेवारी पहिला जन्मिन्छ, एन्सरेबिलिटी र यो अर्को उत्तर एकाउन्टेबिलिटी। यस्तो होला सर, यो किन अब हजुरको डुलर सर खोल्दाखेरि अलिक क्यारकेट गर्दो रहेछ कि के भयो? अनि सरको माइक अलिक समस्या भइरहेको छ। अनि सर यो अब अघि सन्तोष सरले भन्नुभएको थियो उत्तरदायित्व र के भन्नुभयो जवाफदेहितामा फरक भन्नुभएको थियो। जस्तै उत्तरदायित्वमा चाहिँ जिम्मेवारी सँगसँगै जान्छ। जस्तै जिम्मेवारी पहिला जन्मिन्छ मात्रै चाहिँ उसमा चाहिँ उत्तरदायित्व हुन्छ, उसँग उत्तरदायित्व प्राप्त गर्छ। उसले जिम्मेवारी प्राप्त गरिसकेपछि मात्रै उत्तरदायित्व निर्वाह गर्नुपर्ने हुन्छ। जस्तै अब जवाफदेहितामा चाहिँ खास जिम्मेवारी प्राप्त नगर्न पनि सक्छ कि जस्तो लाग्छ मलाई। जस्तै जवाफदेहीको एउटा उदाहरण चाहिँ के लिन सकिन्छ? कुनै मानौँ केही घटना घट्दैछ, त्यो घटनाको बारेमा त्यहाँ नजिक भएको मान्छेले चाहिँ त्यो कुनै घटना घट्न थालेको घटनालाई बचाउन सक्ने अथवा त्यसलाई सुरक्षा गर्न सक्ने उसको चाहिँ नि उसले चाह्यो भने सक्थ्यो। तर उसले चाहिँ त्यत्तिकै हेरेर बस्यो। त्यहाँ चाहिँ उसको जवाफदेहिता त थियो नि, तर त्यहाँ उसलाई चाहिँ नि त्यो जवाफदेही भएन। त्यसमा चाहिँ एउटा जवाफदेहिता, त्यसले चाहिँ कुनै एउटा त्यसलाई सोधियो भने उसले पनि जवाफ दिनुपर्ने हुन्छ। त्यसलाई एउटा जवाफदेहिताको रूपमा बुझ्न सकियो। अब उत्तरदायित्व चाहिँ एउटा पहिला आफ्नो जिम्मेवारी प्राप्त गरिसकेका हुन्छ, त्यसले मात्रै बल्ल उत्तरदायित्व दिन्छ भन्ने कुरा भयो। यसरी फरक पनि हेर्न सकियो। र अब जिम्मेवारीकै कुरा गर्दाखेरि अब जिम्मेवारी चाहिँ प्रत्यायोजन गर्न सकिन्छ र उत्तरदायित्व चाहिँ प्रत्यायोजन गर्न सकिँदैन भनेर भनियो। अब जिम्मेवारी चाहिँ माथिबाट तल जान्छ। तल माथिल्लो निकाय पदाधिकारी अथवा निकायले पनि तल चाहिँ त्यसलाई सिफ्ट गर्न सक्छन् अथवा हस्तान्तरण गर्न सक्छन् अथवा प्रत्यायोजन गर्न सक्छन् भन्ने कुरा भयो। उत्तरदायित्व चाहिँ अब तलबाट माथि जान्छ। फेरि उत्तरदायित्व चाहिँ अन्तिममा उत्तर दिनुपर्ने दायित्व चाहिँ कार्यालय प्रमुखकै हुन्छ। अब जुनसुकै निकायको पनि यो चाहिँ त्यस कारण उत्तरदायित्व तलबाट माथि सर्दै जान्छ भन्न सकियो। अब जिम्मेवारीलाई चाहिँ काम कर्तव्यसँग सम्बन्धित हुन्छ कि जिम्मेवारी काम कर्तव्यसँग सम्बन्धित हुन्छ भने अब उत्तरदायित्व चाहिँ नतिजा अथवा रिजल्टसँग सम्बन्धित हुन्छ भनेर भनियो। यहाँ सरले पनि उल्लेख गर्नुभएको छ यो रिजल्ट अथवा नतिजा के छ त त्यस्तोसँग सम्बन्धित हुन्छ भनेर भन्न सकियो।
अब अरू सरले चाहिँ यही देखाउनु भएको छ, यिनी बुझाउन पनि छलफल गर्न त्यो सकिन्छ अहिलेको स्लाइडबाट थप बुझेँ सर। कुराहरू। मैले भनेपछि यो जिम्मेवारी र र जिम्मेवारी जवाबदेहितामा के फरक छ त? जिम्मेवारी र जवाबदेहिता भनेर जिम्मेवारीको कुराहरू स्पष्ट भयो, उत्तरदायित्व पनि भयो। अब यो जवाबदेहिता भन्ने कुराले ल्याएर जोड्यो। सन्तोष सर हुनुहुन्छ यहाँ? सन्तोष सरले के कुराहरू उठाइरहनु भएको थियो? पुस फ्याक्टर र पुल फ्याक्टरसँग यसलाई लिङ्क गर्यो भने बुझ्न सकिन्छ। जवाबदेहिता र यो जिम्मेवारी र उत्तरदायित्वको कुरा त ठिक भयो, म सहमत भएँ शिव सरले भनेको कुरामा। यहाँ स्लाइडमा पनि ठिक छ। अघि सन्तोष सर हुनुहुन्छ कि हुनुहुन्न? पुस फ्याक्टर र पुल फ्याक्टरसँग ल्याएर लिङ्क गर्दा यसलाई राम्रो हुन्छ भन्नुभएको थियो होइन? अब यहाँ एउटा शर्मिला बन्जाडे भनेर मैले नेट उसमा नि हेरेर सर्च गरिरहेको थिएँ। शर्मिला बन्जाडेले एउटा लेख्नु भएको रहेछ। उहाँले यसलाई जवाबदेहिता र जिम्मेवारीको कुरो गर्ने मैले जवाबदेहिता र उत्तरदायित्वको फरकमा के भन्नुभएको रहेछ भने जवाबदेहिता भनेको चाहिँ यसलाई जवाफका लागि तयार रहने, आफ्नो जिम्मेवारीको असल र खराब प्रतिफलका लागि जिम्मेवार वहन गर्ने, सबै प्रकारका विवरणहरू प्रत्यक्ष रूपमा प्रस्तुत गर्ने अर्थमा लिन सकिन्छ भन्नुभएको छ। सरस्वती हेर्दा यो जवाफ चाहिँ मागेपछि दिने कुरा हो कि जस्तो लाग्यो। जवाफ चाहिँ कसैले मागेको छ, लु अब के कुनै सन्दर्भमा चाहिँ उसलाई जिम्मेवार व्यक्तिलाई चाहिँ ल यस सम्बन्धमा के भएको हो भनेर सम्बन्धित सरकारवालाले माग्यो कुनै कुराहरू भने त्यति बेला दिने जवाफलाई चाहिँ जवाबदेहिता हो। के भन्ने जस्तो बुझ्यो यहाँ प्रत्यक्ष मैले माग्यो भने दिने, मागेन भने पनि जवाफका लागि तयार रहने भन्नुपर्छ। जवाबदेही सबैलाई सन्तुष्टि राख्न सक्नु हो भनेर भन्नुभयो। अनि जवाबदेहिता कुनै काम सम्पन्न गरे पश्चात मात्र क्रियाशील हुन्छ भन्नु। काम चाहिँ जवाबदेहिता चाहिँ तिमीले के कसरी यो कामहरू गरेको थियो भनेर सरकारवाला पक्षले भनौँ, सरकारवाला पक्षले चाहिँ सोध्यो भने अनि त्यसको एन्सर दिने काम चाहिँ जवाबदेहिता भयो। त्यो चाहिँ मागेपछि दिने। जस्तो पुल फ्याक्टरमासँग लिङ्क गर्न मिल्छ कि भन्नुभयो सन्तोष सरले, हो कि होइन? अनि यहाँ हाम्रो पुष्पहरी सर हुनुहुन्छ। पुष्पहरी सर हजुर अलि एक्टिभ हुनु त यहाँ? पुष्पहरी सर हुनुहुन्छ, हाम्रो चाहिँ ललन सर हुनुहुन्छ, यहाँ बाबुराम सर शब्द बोल्नुहुन्न। नमस्कार हजुर सर। निचोडमा लैजाउँ त सर यो एन्सरेबिलिटी र यो अघिको उत्तरदायित्वलाई, जवाबदेहिता र उत्तरदायित्वलाई। जवाबदेहिता अब मैले बुझेको कुरा गर्छु है त सर। पुष्पहरी सर यो उत्तरदायित्व भनेको चाहिँ कसैले जिम्मेवारी प्राप्त गर्छ भने त्यो जिम्मेवारी वहन गर्नुतर्फ ऊ अग्रसर हुन्छ नि, त्यसलाई चाहिँ उत्तरदायित्व भनिन्छ। उसको बाध्यता सिर्जना हुन्छ, उसले गर्नै पर्ने केही जिम्मेवारी वहन गर्छ भने त्यो उत्तरदायित्व हो। अनि त्यसले गरेको कामप्रति कुनै सकारात्मक वा नकारात्मक कुनै जवाफ दिनुपर्ने अथवा कुनै के भन्छ त्यो कामको रिजल्टको कारणले केही बोल्नुपर्ने वा केही भन्नुपर्ने अवस्थामा चाहिँ त्यो चाहिँ जवाबदेहिता हो सर। अनि उत्तरदायित्व चाहिँ भन्नु नि त, ल छुट्याउनु त यहाँ। उत्तरदायित्व चाहिँ कसैले जिम्मेवारी पाउँछ भने जिम्मेवारी वहन गर्नुपर्ने बाध्यता हुन्छ नि उसको, त्यो चाहिँ उत्तरदायित्व हो कि। अब यसरी बुझ्दा हुन्छ सर, जस्तो कानुनले लेखा उत्तरदायी अधिकृतलाई जुन कुराहरू सोधेको छ नि, कानुनले दिएको छ नि, उसलाई बोल्नै पर्दैन। त्यसलाई उसले जिम्मेवारी पाएको हुन्छ नि, त्यो उसले वहन गर्नुपर्ने जुन बाध्यता छ त्यो चाहिँ उत्तरदायित्व हो। रेस्पोन्स गर्छ उसले, त्यो कुराप्रति केही न केही प्रतिक्रिया जनाउँछ, त्यो चाहिँ उत्तरदायित्व हो। अब उसले गरिसकेको काम चाहिँ कुनै नकारात्मक रिजल्ट आयो भने त्यसलाई फेरि केही न केही आफूभन्दा माथि अथवा जनतासँग केही उत्तर दिनुपर्ने हुन्छ, त्यो चाहिँ जवाबदेहिता हो कि सर। अब यसरी बुझौँ है, यसरी भन्दा हुन्छ त? ठिक हुन्छ कि हुँदैन मैले भनेको कुरोलाई हेर्नु है त। लेखा उत्तरदायी अधिकृतलाई आधिकारिक विधि सम्बन्धी नियमावली, ऐन नियमावली लगायतका कानुनहरूले लेखा उत्तरदायी अधिकृतलाई सम्पूर्ण अधिकार दिएको हुन्छ त्यो कानुनले हैन। अब त्यो वहन गर्ने एउटा बाध्यता छ नि, त्यो चाहिँ उत्तरदायित्व हो क्या। अनि उसले सबै कामहरू वहन गर्छ भनौँ न, उसले सबै लिन्छ। यसो सरस्वती हेर्दा त्यो आर्थिक कार्यविधि, सार्वजनिक आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमावली हेर्ने हो भने ऊ मातहतको सबै आर्थिक कारोबारसँग सम्बन्धित कुराहरू उसैले जिम्मेवारी लिनुपर्छ, उत्तरदायित्व। अनि भोलि सुन्नु न, भोलि कुनै काम बिग्रियो मानौ, अब काम गर्ने दौरानमा उसले काम गर्ने दौरानमा कुनै काम बिग्रियो भने चाहिँ ऊ जवाबदेही हुन्छ कि, त्यस्तो हो कि सर। यस्तो हो सर, जस्तो अर्थ सचिवलाई मानव लेखा उत्तरदायी अधिकृत मानेको छ भनौँ न।
अब अर्थ सचिवलाई अझ सजिलो उदाहरण भन्दाखेरि चाहिँ के भने यो भौतिक पूर्वाधार मन्त्रालयको सचिवलाई चाहिँ सबै आर्थिक कारोबारको उत्तरदायित्व मानेको छ, कानुनले सबै दिएको छ, उत्तरदायी भयो हो। भयो एउटा कुनै डिभिजन सडक कार्यालयले कार्यालयको चाहिँ कुनै त्यस्तै कुनै सरकारको विषयमा भनौँ न, सरकारको विषयमा तपाईँ मातहत रहेको अब भनौँ बेरुजु फर्चुटकै कुरामा भनौँ न, लेखा त उत्तरदायी अधिकारीलाई जिम्मेवार बनाउनु भनेको छ। कुनै एउटा डिभिजन सडक कार्यालयले कुनै एउटा निकायले मातहतको निकायले बेरुजु फर्चुट गर्न सकेन र सोध्यो तिमी उत्तरदायी अधिकारी छौ, तिमीलाई बेरुजु फर्चुट गर्ने सम्पूर्ण अधिकार कानुनले तिमीलाई दिएको छ, किन चाहिँ बेरुजु फर्चुट चाहिँ फलानुको चाहिँ बेरुजु फर्चुटको प्रक्रिया अगाडि बढेन भनेर सोधनी भयो। लेखा समिति सोध्यो भने उसले उत्तर दिने उत्तरलाई चाहिँ उत्तरदायित्व जवाबदेहिता उत्तरदायित्व भनेको चाहिँ उसलाई प्राप्त अधिकार अथवा जिम्मेवारी वहन गर्नुपर्ने एउटा दायित्व जस्तो भनौँ न, त्यो चाहिँ उत्तरदायित्व हुन्छ। जवाबदेहिता अथवा एन्सरेबिलिटी भनेको चाहिँ त्यो उसको कामको परिणाम हुन्छ नि, परिणामको कारणले ऊ जवाबदेही हुन्छ क्या सर। यस्तो पनि हो लेखा समितिले बोलाएर सोध्यो भने, सार्वजनिक लेखा समितिले बोलाएर सोध्ने बित्तिकै त उसले त आफू उत्तर दिनु पर्यो भन्ने त्यो चाहिँ उत्तरदायी के अरे जवाबदेहिता भयो हो। जवाबदेही भयो, उसको कामको परिणामले ऊ जवाबदेही बन्छ के। उसले जिम्मेवारी जवाबदेही भनेको चाहिँ अलिक स्पेसिफिक भयो, त्यसको एन्सरपट्टि जान्छ, त्यो सेकेन्ड स्टेपमा जान्छ। सर यस्तो हो कि जस्तो लाग्यो सर, जस्तै जिम्मेवारी चाहिँ यो जवाफदेहिता र उत्तरदायित्वमा दुईटैमा जिम्मेवारी प्राप्त हुन्छ। पहिला जिम्मेवारी प्राप्त भइसकेपछि त्यो जिम्मेवारी प्राप्त गर्ने मात्रै होइन, त्यसको सम्बन्धमा जवाफ पनि दिनुपर्ने चाहिँ दायित्व चाहिँ यो जवाफदेहितामा हुन्छ। तर यो उत्तरदायित्वमा चाहिँ जवाफलाई तत्पर रहनुपर्ने आवश्यकता हुँदैन, अथवा चाहिँ जवाफ दिनुपर्छ भनेर एकदम तत्पर रहनुपर्ने अवस्था सिर्जना हुँदैन रहेछ होइन जवाफदेहितामा, के अरे उत्तरदायित्वमा चाहिँ। तर जवाफदेहितामा चाहिँ आफूले लिएको जिम्मेवारीको सम्बन्धमा एकदम जवाफ दिनलाई चाहिँ एकदम तत्पर भएर बस्नुपर्छ अरे सर। अनि अब जवाफदेहिता चाहिँ जस्तै जवाफदेहिता भन्ने कुरा चाहिँ कुनै काम सकिसकेपछि के त्यो कुनै काम जिम्मा दिएको हुन्छ, जिम्मेवारी लिएको हुन्छ, त्यो काम सकिसकेपछि त्यो कामको सम्बन्धमा उसले चाहिँ जवाफ दिनै पर्यो, त्यो चाहिँ जवाफदेहिता भन्छ सर होइन। तर उत्तरदायित्व चाहिँ यो काम गर्न अघि र पछि पनि यो क्रियाशील रहिरहन्छ कि, काम गर्न अगाडि पनि उत्तरदायित्व चाहिँ अब उत्तरदायित्व चाहिँ काम तपाईँलाई कुनैमा कार्यालय पठाउन पठाइयो तर त्यहाँ कुनै काम गर्नुभन्दा अगाडिदेखि नै तपाईँको चाहिँ उत्तरदायित्व सुरु भइहाल्यो कि, त्यहाँ काम गर्नु अगाडि पनि र काम गरिसके पश्चात पनि तपाईँको उत्तरदायित्व त्यहाँ चाहिँ निर्वाह गर्नुपर्ने हुन्छ। त्यस कारण जवाफदेहिता चाहिँ कुनै काम सम्पूर्ण भइसके पश्चात मात्रै क्रियाशील हुन्छ अरे, तर चाहिँ उत्तरदायित्व चाहिँ काम गर्नु अगाडि पनि र पछाडि पनि चाहिँ यो क्रियाशील भइरहन्छ अरे। ठिक हो सर, कुनै व्यक्तिमा अधिकार आयो अथवा जिम्मेवारी आयो अथवा काम कर्तव्य उसको टाउकोमा आइपर्यो भने उसले त्यो राम्रोसँग वहन गर्नुपर्छ, त्यसलाई क्रियाशील हुनुपर्छ, ऊ अग्रसर हुनुपर्छ भन्ने अर्थमा चाहिँ उत्तरदायित्व हो। उसले गरेको कामको परिणामले ऊ जवाबदेही बन्छ के सर। अनि सर जस्तै यो जवाफदेहिताले अब जस्तै कुनै जिम्मेवारी दिएको हुन्छ, त्यो जिम्मेवारी पुरा गरिसकेपछि त्यो निश्चित टार्गेट हुन्छ, उसको निश्चित परिणाम प्राप्त गर्नको लागि अग्रसर हुन्छ भन्नु रहेछ। जवाफदेहिता कुनै निश्चित लक्ष्य चाहिँ हासिल गर्नको लागि अग्रसर हुन्छ भन्नु रहेछ। तर चाहिँ उत्तरदायित्व चाहिँ कुनै काम सम्पन्न गर्नेसँग मात्रै सम्बन्धित हुन्छ, खासै त्यसको चाहिँ लक्ष्य नै यति नै लक्ष्य भन्ने पनि खासै हुँदैन। कुनै काम सम्पन्न गर्न दिइन्छ त्यो काम सम्पन्न मात्रै गर्छ उसले, त्यो चाहिँ आफूलाई पाएको अधिकारको उपयोग गर्छ भने पनि त्यो उत्तरदायी हो सर होइन। उत्तरदायित्व भयो, तर चाहिँ जवाफदेहितामा चाहिँ निश्चित टार्गेट र लक्ष्य चाहिँ परिणाम निश्चित परिणाम चाहिँ आएन भने, तोकेको परिणाम आएन भने जवाबदेही हुन्छ के, तोकेको परिणाम चाहिँ दिनको लागि चाहिँ अग्रसर हुनु पर्यो जवाफदेहितामा चाहिँ। त्यो हो सर, त्यस्तो लाग्छ मैले पढेको त्यस्तै हो। हजुर सर, एउटा सानो उदाहरण भन्छु मैले। जस्तै उदाहरणको लागि एउटा कुनै कर्मचारीलाई जिम्मेवारी दियो होइन, जिम्मेवारी त उसले सार्न सक्ने पनि भयो अथवा उसले आफ्नो जिम्मेवारी गर्ने भयो। अब जिम्मेवारी दिइसके पछाडि उत्तरदायित्व उसले लिनै पर्ने बाध्यता छ, हामीले छलफल गरिहाल्यौँ। जिम्मेवारीसँग उसको उत्तरदायित्व बाध्य भएर आयो। तर जवाबदेहिता चाहिँ जस्तै उदाहरणको लागि एउटा कोही सेवाग्राही आएर उसले जिम्मेवारी पुरा गर्दैछ र उसले गरिरहेको जिम्मेवारी प्रति चाहिँ असन्तुष्टि आयो जनताको असन्तुष्टि आइसके पछाडि उसले के भन्यो भने तपाईँ यो जवाबदेही हुनुपर्छ, यसको उत्तर दिनुहोस् भन्दाखेरि त्यो कर्मचारीले चाहिँ
त्यो सेवाग्राहीलाई चाहिँ जवाब दिने भइकन म जवाब तपाईँलाई मैले उत्तर दिन्न, म जवाबदेही भनेको मेरो कार्यालय प्रमुखप्रति म जवाबदेही हुँ, हाम्रो कार्यालयको को विषयमा तपाईँले यसको उत्तर दिने चाहिँ कार्यालय प्रमुखले दिन्छ अथवा प्रवक्ताले दिन्छ, उहाँसँग गएर कुरा गर्नुहोस् भन्दियो भने उसले जिम्मेवारी उसलाई दिएको थियो, उसले जिम्मेवारी पुरा गर्दै गयो। जिम्मेवारी पुरा गर्ने क्रममा उसले चाहिँ जवाबदेहिताको उत्तर दिनुपर्ने भयो। अब उसले त्यो जवाबदेहिता सार्न सक्छ कि सक्दैन? अब यस्तो साङ्गठनिक रूपमा यो कुरा सरले उठाउनु भयो। साङ्गठनिक रूपमा चाहिँ के हुन्छ भने पदसोपानको माथिल्लो भाग जो हुन्छ, माथिल्लो तह हुन्छ, त्यसमा चाहिँ बढी हुन्छ सर त्यो, अनि तलतिर घट्दै घट्दै जान्छ, भनौँ न उल्टा त्रिकोण जस्तो हुन्छ सङ्गठनको भागमा चाहिँ। त्यो बढी जिम्मेवार चाहिँ माथि माथि हुँदै हुँदै जान्छन् मान्छेहरू, माथिल्लो पदमा, किनभने तल्लो सङ्गठनको उत्तरदायित्व र जवाबदेहिता माथि माथि बढ्दै जाने रहेछ, दुईटै खालको किनभने ऊ सबै सङ्गठनको प्रमुख हुन्छ नि त ऊ, त्यही भएर ऊ पदसोपान चाहिँ उल्टो हुन्छ, चुच्चो माथि हुन्छ, फेद चाक्लो हुँदै आउँछ भने उत्तरदायित्व र जवाबदेहिता चाहिँ चुच्चो तल पर्छ, फेद चाहिँ ठुलो हुँदै हुँदै जान्छ कि सर, त्यस्तरी उल्टो ठिक उल्टो हुन्छ। भनेपछि यो उत्तरदायित्व चाहिँ जवाबदेहिता चाहिँ नजिकको सम्बन्ध छ, जिम्मेवारी चाहिँ अलि फरक भयो। जिम्मेवारी त उसलाई प्राप्त अधिकार भनौँ न, उसलाई प्राप्त जिम्मेवारी त उसको लागि प्राप्त अधिकार भनौँ न। त्यो त हजुर यहाँ मैले जिम्मेवारी हजुरहरूले यहाँ भन्दै गर्दा मैले एउटामा के भेटाएँ भने जिम्मेवारीले चाहिँ मुख्यतः कुनै व्यक्ति वा पदाधिकारीको अधिकार र कर्तव्यलाई सङ्केत गर्छ भने त्यस्तो अधिकार वा कर्तव्यको प्रयोगस्वरूप गरेको निर्णय र कामका सम्बन्धमा जवाफ दिने दायित्वलाई चाहिँ उत्तरदायित्व भन्न सकिन्छ। सङ्गठनका सन्दर्भमा जिम्मेवारी माथिल्लो पदाधिकारीबाट तल्लो तहको पदाधिकारीमा सर्छ भने उत्तरदायित्व चाहिँ तल्लो तहको पदाधिकारीबाट माथिल्लो तहको पदाधिकारीमा सर्छ भन्ने छ सर। यो त सल्भमा आइसक्यो हजुर। त्यही भेटाएँ ल, ठिक छ म्याडम। अब यसो भन्दा हुन्छ त, त्यसो भएदेखि त्यो जवाबदेही प्रश्न जिम्मेवारी भयो, उत्तरदायित्व भयो, जवाबदेहिता भनेको चाहिँ जवाब माग्यो भने दिने कुरो हो त। एन्सरबिलिटी भनेको क्वेसन गर्यो भने मात्रै दिने कुरा भयो। होइन सर, जवाबदेही चाहिँ तपाईँको कुनै काम सम्पन्न गरिसके पश्चात त त्यो क्रियाशील हुन्छ होइन, त्यो कुनै टार्गेट हुन्छ, त्यो कुनै कार्यालयमा कुनै उसले जिम्मेवारी दिन्छ, त्यो जिम्मेवारी प्राप्त भइसके पश्चात उसले चाहिँ नि जवाबदेही हुनै पर्यो। तर उत्तरदायित्वमा चाहिँ यो खास सम्पन्न गरे पश्चात जवाबदेही हुनुपर्छ भन्ने हुँदैन यो उत्तरदायित्वमा चाहिँ होइन। जवाफको लागि चाहिँ क्रियाशील रहनु पर्दैन भन्दो रहेछ। तर यो जवाबदेहितामा चाहिँ हुनुपर्छ, तर उत्तरदायित्वमा हुनु पर्दैन भन्दो रहेछ क्या। ओके सर, त्यो हुनु पर्दैन भनेको कारण के? त्यो उत्तरदायित्वले कभर गरिहाल्ने होला नि, त्यो अलिक स्पेसिफिक रहेछ भनौँ न। जवाबदेहिता चाहिँ अलिक स्पेसिफिक रहेछ, उत्तरदायित्व चाहिँ अलिक जनरल भन्नु पर्यो। उत्तरदायित्व भित्रको एउटा पार्ट छ जवाबदेहिता, त्यसरी भन्नु पनि नमिल्ने होला। त्यसलाई छुट्टै रूपमा बुझ्नु पर्यो। अब जवाबदेहिता चाहिँ कसैले आफूले गरेको कार्य सम्पादनको विषयमा कसैले प्रश्न गर्छ भने प्रश्नको उत्तर दिने विषय उत्तरदायित्व के जवाबदेहिता भयो। यदि प्रश्न गर्दैन भने पनि प्रश्न गर्ने सम्भाव्यताका लागि पनि तयारी अवस्थामा रहने कुरा चाहिँ जवाबदेहिता भयो भन्नुपर्छ। सर मैले दुईटा बुझ्दा भन्छु, यसबाट केही फरक पत्ता लाग्छ कि सर? सुन्नु है त, जस्तै जवाबदेहितामा चाहिँ कुनै काम जिम्मेवारी दिइन्छ, त्यो जिम्मेवारी सम्पन्न गरिसके पश्चात चाहिँ मात्रै क्रियाशील हुन्छ त्यो जवाबदेहिता चाहिँ। त्यो कुनै काम सम्पन्न भइसके पश्चात मात्रै क्रियाशील हुन्छ भने उत्तरदायित्व चाहिँ काम गर्नु अगाडि पनि र सम्पन्न भइसके पश्चात पनि दुवै अवस्थामा पनि क्रियाशील भइरहन्छ क्या, होइन सर? अनि एउटा जवाबदेहितामा चाहिँ कुनै काम कुनै अपेक्षित परिणाम अथवा लक्षित चाहिँ उद्देश्य अथवा लक्षित टार्गेट पुरा गर्नको लागि चाहिँ अग्रसर हुन्छ जवाबदेहिता चाहिँ। तर उत्तरदायित्व चाहिँ कुनै त्यस्तो टार्गेट हुँदैन, कुनै काम सम्पन्न गर्नुसँग मात्रै सम्बन्धित हुन्छ क्या। त्यसको टार्गेट भन्ने हुँदैन, कुनै काम सम्पन्न गर्यो भने त्यो उत्तरदायित्व भयो कि उसको, त्यहाँ उत्तरदायित्व निर्वाह गरेको भयो। यी दुईटाबाट चाहिँ के बुझ्न सकिन्छ भन्दाखेरि यसमा चाहिँ निश्चित टार्गेट राखेको हुन्छ जवाबदेहितामा, यतापट्टि टार्गेटसँग भन्दा पनि कुनै काम सम्पन्न गर्नुसँग मात्रै सम्बन्धित भयो। र जवाबदेहितामा चाहिँ कुनै काम सम्पन्न गरिसके पश्चात जवाबदेहिता चाहिँ कुनै काम सम्पन्न गरिसके पश्चात मात्रै क्रियाशील हुन्छ, एक्टिभ हुन्छ
भने उत्तरदायित्व चाहिँ काम गर्नु अगाडि पनि र पछाडि पनि क्रियाशील भइरहन्छ भन्ने कुरा। जवाफदेहिता चाहिँ निश्चित काम र त्यसको प्रभावसँग सम्बन्ध रहने भयो क्या जवाफदेहिता। हो सर हो। निश्चित काम र नतिजासँग सम्बन्ध राख्छ जवाफदेहिताले। उत्तरदायित्वले चाहिँ जिम्मेवारी प्राप्त भइसके पछाडि जिम्मेवारी जिम्मेवारी पुरा नगरुन्जेलसम्म निरन्तर यसले दीर्घकालीन रूपमा यसले चाहिँ रहिरहन्छ भन्नु पर्यो हैन। यो चाहिँ यति अघि डोल्टर सरले भन्नुभएको थियो वास्तवमा यो उत्तरदायित्व भन्दा यो जवाफदेहिता चाहिँ अलि साँगुरो विषय जस्तो लाग्यो। साँगुरो जवाफदेहिता चाहिँ निश्चित कार्य र त्यसको नतिजासँग जवाफदेहिता सम्बन्धित हुन्छ भने जिम्मेवारी र उत्तरदायित्व चाहिँ जिम्मेवारी सँगसँगै उत्तरदायित्व पनि आउँछ र जिम्मेवारी नसकिन्जेलसम्म उत्तरदायित्व पनि रहिरहन्छ। जिम्मेवारी लिइसके पछाडि उत्तरदायित्व वहन गर्नुपर्ने बाध्यता हुन्छ भन्नु पर्यो। हो सर। एउटा बुझा सम्झ्यो भने त्यसलाई फरक ल्याउँछ। हजुर सर। मन्त्रीले चिफ सचिवले विभागीय प्रमुख सरको इको आयो साम्रो सुनिएन बोलेको। सर अलि प्रष्ट आएन सरको आवाज। उनको नेट समस्या रहेछ क्या हो? नेट नै कता माइकिङ के फोन बुझिएन सर। डिभाइस प्रब्लम हो कि सरको? सर भन्नु त बुझिन्छ कि तै पनि यसो भन्नु त सर। अहिले सचिवले प्रमुखसँग जुन करार सम्पन्न गरेको हुन्छ नि बुझिएन सर। भने मुख्य सचिवले सचिवसँग कार्य सम्झौता गरेको हुन्छ भन्नुभयो क्या सरले? ठिक सर। हो जिम्मेवारी र उत्तरदायित्व को अन्तर्गत रहने हो भनेर बुझ्नु भएको हो कि त्यो चाहिँ कुन अन्तर्गत आएको हो भनेको सर मैले। अब त्यसमा त अन्तिम उत्तरदायित्व अब मुख्य सचिवले सचिवलाई चाहिँ कार्य सम्पादन सम्झौता गरेर कुनै काम दिएको छ भने त जवाफदेही चाहिँ त्यहाँ सम्बन्धित सचिवहरू सम्बन्धित कामको लागि चाहिँ आफ्नो काम सम्पन्न भइसके पश्चात चाहिँ नि उनीहरू जवाफदेही हुनु पर्यो। मुख्य सचिवप्रति जवाफदेही हुनु पर्यो। अब अन्तिम उत्तरदायित्व चाहिँ मुख्य सचिव हुने भयो सर। यो परिभाषा अनुसार चाहिँ यो पछाडिमा हामी रिलेसनहरू भनेर बुझिएन सर। जिम्मेवारी त फेरि अब कार्य सम्पन्न गर्ने जिम्मेवारी त विभागीय प्रमुखसँग होइन। त्यो कामको जिम्मेवारी त लिनुपर्ने हुन्छ। यस्तो हो कि सर काम गर्ने मात्रै जिम्मेवार हुन्छ भन्ने होइन, काम गराउने पनि जिम्मेवार हुन्छ नि। त्यही भएर पद सोपान अनुसार जति पद माथि हुँदै जान्छ त्यति तपाईँको उत्तरदायित्व पनि उसको ठुलो हुँदै जान्छ, जवाबदेही पनि ठुलो हुँदै जान्छ। तर के हुन्छ भने प्रत्यक्ष जवाबदेही हुने कि अप्रत्यक्ष जवाबदेही हुने भन्ने कुरा मात्रै हो कि सर। यो आवाज आएन सर कसैको पनि? अब 10 भइसक्यो भनेर होला। होइन सर के बोलिरहेको छ आवाज राम्रोसँग आएको छैन। घनश्याम अरूको सबैको आवाज बुझ्यो, घनश्याम सरको आवाज अलि बुझ्यो छैन कि के भयो के भयो? किन अचेलले बोल्नुहुन्न भनेको त यही भयो नि कुरा। त्यही त घनश्याम सरले महत्त्वपूर्ण कुरा राख्नु खोज्दै हुनुहुन्थ्यो अनि बुझिदिएन के गर्नु। भोलि कन्टिन्यू गरौँ सर। सर अब आजलाई सकौँ सर?
हजुरलाई समापन गर्नु पर्यो अब। हुन्छ सबैजनालाई धेरै धन्यवाद। भोलि चाहिँ यो जनमुखी सार्वजनिक सेवाको विषयवस्तु राखेपछि यसैलाई निरन्तरता दिने गरी भोलि चाहिँ यो सकिन्छ। त्यस पछाडि नयाँ अरू सरहरूको सुन्न यो जनमुखी सार्वजनिक सेवा भनेको यता सार्वजनिक सेवा प्रवाहका कुराहरू पनि पर्छन् त्यसमा के पर्छन् सर यसमा? सार्वजनिक सेवा प्रवाह सार्वजनिक सेवा प्रवाह भन्ने त अर्को छुट्टै शीर्षक छ सर। यो अहिले सार्वजनिक सेवामा मात्रै आयो। सेवा अनि निजामती सेवा पनि जोड्नु, निजामती सेवा पनि आयो यसमा। निजामती सेवा भनेपछि अहिले सर र ऐनका कुराहरू आउनु होला। निजामती सेवा ऐन नियमावलीका यसलाई अलिकति बृहत रूपमा छलफल गर्न खोजेको। अब निजामती सेवाको लागि छुट्टै पनि त्यसको शीर्षक छ। यसलाई चाहिँ निजामती सेवा मात्रै होइन, अब समग्रमा हाम्रो हामीले सार्वजनिक सेवा निजामती सेवा पनि सार्वजनिक सेवाकै एउटा अभिन्न अङ्ग हो होइन, मुटु नै हो भनौँ न। सार्वजनिक सेवाको एउटा अभिन्न अङ्ग एउटा मुटु निजामती सेवा हो। अब यसलाई चाहिँ सार्वजनिक सेवाभित्र चाहिँ अलिक समग्रमा अलिक बृहत रूपमा चाहिँ यसको अवस्था कस्तो छ, यो किन जनमुखी भएन अथवा जनमुखी छ कि छैन, यसलाई बनाउनका लागि हामीले के गर्नुपर्ने आवश्यकताहरू छन्, यसको बारेमा अलिकति फराकिलो दायराबाट मैले अलिकति तयार गरेको छु। सार्वजनिक सेवा अन्तर्गत अब यो निजामती सेवा, शिक्षक सेवा, आर्मी, प्रहरी, सुरक्षा निकायसँग सम्बन्धित सेवा, अब यी अनि सम्पूर्ण कुराहरू परे। सबै कुराहरू परे। ती सबै कुराहरूको अवस्था कस्तो छ भन्ने हो क्या। हजुर हजुर हुन्छ सर। ल भोलि व्यापक छलफल गरौँ न त्यसमा सर। ल अरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। ल धन्यवाद। सक्रिय सहभागिता रेतको छलफलका लागि फेरि भोलि हामी भेट गर्छौँ। गुड नाइट। कृष्ण धेरै धेरै धन्यवाद। शुभरात्रि सर। सबैजनालाई